सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युवर्सहरूलाई हिजोको हामीले जुन चाहिँ कन्टिन्युटीको च्याप्टरहरू गर्दैछु पढ्दैछु त्यसमा जुन चाहिँ मैले कन्सेप्टहरू दिएको छु त्यो तपाईँहरूले सबैले क्लियर गर्नुहोस्। त्यसमा आवेदन छ तपाईँहरूलाई। अनि जो पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई यही रेकमेन्ड गर्छु कि फर्स्ट भिडियो मैले जुन चाहिँ फर्स्ट भिडियो इन्भर्स सर्कुलर फङ्सनको फर्स्ट पार्टदेखि जुन चाहिँ गर्दैछु त्यो सबैबाट नै तपाईँहरू सिधै जम्प मैले अब जस्तै अहिले कन्टिन्युटी गर्छु सिधै कन्टिन्युटीमाथि जम्प नगरिदिनुहोस्। सो त्यसको तपाईँहरूलाई प्लिज निवेदन छ तपाईँहरूलाई पहिलादेखिको फर्स्ट भिडियोजहरू नै हेर्नुहोस्। किनकि बिचबाट हेर्नु भने तपाईँले केही बुझ्नु हुँदैन। मुभी हेरेको जस्तो हो, मुभीको बिचबाट हेर्नु थाल्नुभयो भने त्यो मुभी मन पनि पर्दैन, एक त तपाईँलाई बोरिङ पनि लाग्छ, सेकेन्ड बुझ्नु पनि हुँदैन। सो त्यही कारण बुझ्नको निम्ति तपाईँलाई म यही रेकमेन्ड गर्छु कि फर्स्ट भिडियोदेखि नै तपाईँहरूले पढ्ने या हेर्ने कोसिस गर्नुहोस्। फर्स्टदेखि नै हेर्नुहोस्, त्यहाँबाट मात्रै तपाईँहरूलाई हरेक कुराहरू मैले के भन्दैछु र के बुझाउँदैछु त्यो कुराहरू तपाईँलाई छलङ्ग बुझ्नुहुनेछ। सेकेन्ड कुरा के भन्छु भन्दाखेरि चाहिँ सबै साइन्स स्टुडेन्ट्सहरू चाहे त्यो 11-12 मात्रै साइन्स स्टुडेन्ट जिन्दगी भए जस्तै अहिले पनि म एउटा लेक्चरर भए तापनि म एउटा स्टुडेन्टै हो साइन्सको। सो मेरो हमेसा एउटै अब्जेक्टिभ हुन्छ कि एज अ साइन्स स्टुडेन्ट म के चाहन्छु भन्दा म सबैलाई यही अपिल गर्छु। सबै साइन्स स्टुडेन्ट चाहे त्यो 11-12 होस्, चाहे त्यो कलेज लेभलको होस्, चाहे त्यो अहिले इन्जिनियरिङ गर्दै गरेको नानीहरू जस्तै मेरो स्टुडेन्ट्सहरू छ, उहाँहरूले पनि मेरो भिडियो हेर्नु हुँदैछ भने म उहाँहरूलाई यही रेकमेन्ड गर्छु कि क्वेसन गर्नुहोस्। चाहे त्यो टिचरलाई होस्, चाहे तपाईँको कलेजको लेक्चरर होस्, चाहे त्यो प्रोफेसरहरू होस्, सबैलाई क्वेसन गर्नुहोस्। किनकि क्युरियोसिटी जबसम्म तपाईँले जगाउनु हुँदैन तबसम्म तपाईँलाई साइन्सको मजै आउँदैन। किन यस्तो भयो, किन यस्तो भएन। जस्तै अगर आइन्स्टाइनले न्युटनलाई च्यालेन्ज नगरेको भए आज हामीले यही बुझ्थ्यो कि टाइम र स्पेस कन्स्टेन्ट छ भनेर। जब हामीले थ्योरी अफ रिलेटिभिटीमा बुझ्यो कि उनीहरू डिफ्रेन्ट छ भनेर। त्यसरी नै अगर हामीले च्यालेन्ज गरिन, जब पनि कसै चिजलाई च्यालेन्ज गर्छ सरले जे भन्यो त्यो होमा गर्नु हुँदैन। साइन्समा यो हो, त्यो आफूले पनि सोच्नु पऱ्यो कि किन यस्तो हुँदैछ। किन जब तपाईँले त्यसमा नुवान्सेस सानो चीजहरू याद गर्नुहुन्छ, सानो नुवान्सेसहरू याद गर्नुहुन्छ, त्यसले के गर्छ भन्दा तपाईँलाई एउटा पक्का एउटा साइन्स स्टुडेन्ट बनाउँछ। किनकि आइन्स्टाइनले पनि भन्नुहुन्थ्यो कि आइ एम नट जिनियस, आइ एम जस्ट प्यासनेटली क्युरियस। सो तपाईँलाई म यही भन्छु कि प्यासनेटली क्युरियस हुनु, किन यस्तो भयो र किन यस्तो भएन भनेर। सो क्वेसन गर्नुहोस्। म जहिले पनि भन्छु मेरो स्टुडेन्ट्सहरू चाहे त्यो कलेज स्टुडेन्ट्स होस्, चाहे त्यो 11-12 या जो पनि ग्रेडको स्टुडेन्ट्सहरू छ मेरो, अनि म स्टुडेन्ट्सहरूलाई त्यही भन्छु कि जहिले पनि मलाई त्यो स्टुडेन्ट्सहरू मन पर्दैन जसले आन्सर दिन्छ। किनकि आन्सर जसले पनि दिन्छ, जस्तै अब मैले कसैलाई ओम्स ल सोधेँ सबले भनिदिन्छ, ओम्सलाई के गरेर बेटाटेटेटे भनिदिन्छ, या कुनै चिजको के प्रपर्टिजहरू सोधेन सबै भनिदिन्छ। तर कसैले क्वेसन गर्ने स्टुडेन्ट्सहरू धेरै कम थियो। त्यही कारण मलाई त्यो स्टुडेन्ट्सहरू मनपर्छ जसले क्वेसन गर्छ, किनकि त्यसले मलाई पनि च्यालेन्ज दिन्छ, च्यालेन्जिङ हुन्छ त्यो टास्क। सो किताबको क्वेसन होइन, बेगले जुन चाहिँ तपाईँहरूले देखिरहेको छ किन यस्तो भयो, किन यस्तो भएन, सो त्यस्तो चिजहरू जहिले पनि म भन्छु कि स्टुडेन्ट्सहरू मलाई त्यो मनपर्छ जसले क्वेसन गर्छ न कि आन्सर दिन्छ। सो ज्यादा टाइम वेस्ट नगर्नु। सो तपाईँहरूलाई टिप्स एन्ड ट्रिक्सहरू मैले भनिदिएको छु कसरी कुनै पनि म्याथमेटिकल प्रब्लमलाई कसरी सल्भ गर्नु या कसरी हेर्नु या तरिकाहरू मैले तपाईँलाई टिप्स एन्ड ट्रिक्सहरू दिइसकेकै छु। कसरी गर्नुपर्छ, कसरी खट्नुपर्छ, स्टडी मटेरियलहरू त्यसरी बिस्तारै अझै भिडियोजहरू म गर्दै नै जानेछु। जतिसक्दो म तपाईँहरूको सिलेबस कम्प्लिट नै गराइदिने कोसिस गर्नेछु। अनि यो होइन कि लकडाउनभरिमा नै म गर्नेछु भनेर, कि लकडाउन पछि पनि अगर खोलियो, स्कुलहरू खोल्यो भने म पनि डेली नभए तापनि, किनकि त्यति बेला त मेरो पनि ड्युटी लाग्नेछ, मेरो पनि कलेज लाग्नेछ। एज अ लेक्चरर मेरो आफ्नो धर्म त पुरा गर्नु पऱ्यो कलेजको पनि। सो अहिले पनि मेरो अनलाइन क्लासेस त चलिरहेछ। त्यो मध्ये मैले अहिले सानो टाइम निकालेर आफ्नो भाइ बहिनी आफ्नो पहाडको निम्ति के गर्छु भनेर गरेको हो। र लकडाउन पछि पनि तपाईँले सोच्नु भयो भने ल्या म गर्दिनँ भने, तर पनि म लकडाउन पछि पनि डेली नभ्याए तापनि म तपाईँलाई विक वाइज या कति दिन म भ्याउँछु म त्यति बेला नै तपाईँलाई भिडियो अपलोड गरिदिनेछु। सो त्यसमा चिन्ता नमान्नुहोस् कि लकडाउन पछि म बन्द गरिदिनेछु भनेर। म गरि नै रहन्छु, आफ्नो धर्म आफ्नो कर्तव्य म पुरा गर्नेछु। अनि यही अपिल गर्छु कि यस्तो चिजहरूमा जुन चाहिँ तपाईँहरूलाई कन्सेप्ट दिइरहेको छु, यस्तो चिजहरूमा तपाईँहरूलाई कसैले पनि दिँदैन पनि, या टिचर्सहरूले खालि फर्मुलाहरू मात्रै याद गर भन्छ। सो म अहिले तपाईँलाई दिइरहेको छु। सो यस्तो राम्रो चिज पाइरहेको बेलामा, त्यसै फ्रीमा पाइरहनु भएको बेलामा ज्ञानलाई बाँड्नुहोस्। मैले पनि यो त्यसै कुनै फेमको लागि या के गर्छु भनेर होइन, मैले खालि आफ्नो जाति, आफ्नो माटो कष्टमा देख्दा, आफ्नो माटो भने आफ्नो आमालाई कष्टमा देख्दाखेरि एउटा छोराको कर्तव्य निभाएको मात्रै हो। त्यसरी नै अहिले माटोको मेरो भाइ बहिनीहरू निकै कष्टमा छ, पढ्नु नपाएर कति पढ्ने स्टुडेन्ट्सहरू छ। त्यही कारण म सबैलाई यति अपिल गर्छु कि यो म्याक्सिमम सेयर गरिदिनुहोस्। र जसले पनि यो मेरो भिडियोजहरू फर्स्ट भिडियोदेखि नै हेर्दै आउनु भइरहेको छ उहाँलाई म यति भन्छु कि सब्सक्राइब पनि गरिदिनुहोस्, सो द्याट तपाईँहरूले पनि नोटिफिकेसन भने कुनै पनि, किनकि डेली सेयर गर्नु पनि म भ्याउँदिनँ या गर्नु सक्दिनँ। त्यसै कारण तपाईँहरूले अगर
सब्सक्राइब गर्नुभएको छ भने म भिडियो हाल्ने बित्तिकै तपाईँले नोटिफिकेसन पाइहाल्नुहुन्छ। अगर तपाईँलाई भिडियो मेरो सबै भिडियोजहरू पुरा मन पर्दैछ भने तपाईँले लाइक भन्दा पनि ज्यादा जस्तो सेयर गरिदिनुहोस्, सो द्याट मैले म्याक्सिममभन्दा म्याक्सिमम स्टुडेन्ट्सहरूको हेल्प गर्नु सकौँ। र त्यति भन्दै म आज हिजोको कन्टिन्युएसन जुन चाहिँ हामीले कन्टिन्युटिको जुन चाहिँ लङ आन्सर टाइपहरू छोडेको थिएँ, त्यो लङ आन्सर टाइपबाट म गर्नेछु जुन चाहिँ हामी सुरेन्द्रनाथ दिएको छ, त्यो त अब हामीले गर्दै नै आइरहेको छु। अब ज्यादा टाइम वेस्ट नगर्दै म सुरुवात गरिहाल्नेछु। र 1 र 2 मैले जुन चाहिँ लङ आन्सर टाइपको 1 र 2 क्वेसन देखेँ त्यो अलिक सजिलै खालको छ, जुन चाहिँ हामीले गर्दै आएको छौँ। सो म जसलाई पनि नयाँ भ्युवर्सहरू जो पनि हुन्छ उहाँलाई यही रेकमेन्ड गर्छु कि सिधै म अब जस्तै अहिले कन्टिन्युटी पढाउँछु, सिधै कन्टिन्युटीमा जम्प नगरिहाल्नुहोस्। तपाईँले केही बुझ्नु हुँदैन र नबुझ्दाखेरि तपाईँलाई त्यो चिज के गर्छ, मन पर्दैन। कुनै पनि चिज तपाईँले बुझ्दैन भने त्यो चिज मन पनि छोड्छ। त्यस्तै हो, त्यस्तो चाहिँ नगर्नुहोस्। त्यही कारण सुरुवातदेखि हेर्नुहोस्, मुभी पनि बिचबाट हेऱ्यो भने मनै पर्दैन, बुझ्दैन पनि। सो त्यही कारणले सुरुवात कुन चाहिँदेखि छ, मेरो इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन या सर्कुलर फङ्सनदेखि छ। सो त्यो फर्स्ट भिडियो हेर्दै आएर नै पुग्नुहोस्। कसैलाई कोही अहिले जो नयाँ जो पहिलादेखिको भ्युवर्सहरू हुन्छ उहाँहरू अब अहिले कन्टिन्युटीमा हुनुहुन्छ, तपाईँ नयाँ भ्युवर्सहरू सिधै जम्प नगरिहाल्नुहोस्, उहाँहरू कन्टिन्युटीमा छ भने पहिलादेखि नै हेर्दै जानुहोस्, बुझ्दै जानुहुन्छ। र म भनिरहेकै छु, कसैलाई पनि प्रब्लम भयो, अभाग्यवश कुनैमा प्रब्लम भयो, के बुझेन, मलाई कमेन्ट मार्फत पनि भन्नु सक्नुहुनेछ। र सेकेन्ड, मैले राम्रो उपाय पनि भनेको छु कि टेक्नोलोजीको राम्रो उपयोग पनि गरौँ। तपाईँले मलाई फेसबुक या इन्स्टाग्राममा सिधै फलो गर्नु सक्नुहुनेछ। र मलाई जुनै पनि हिसाब मिल्दैन, तपाईँले मलाई मेसेन्जरमा त्यो हिसाबको फोटो क्लिक गरेर पठाउन सक्नुहुन्छ, चाहे त्यो कुनै पनि ब्याकग्राउन्डको होस्, चाहे त्यो आइसिएससी सिबिएससी, बिकज आइएम एन आइआइटी, मैले त्यसै आइआइटी क्र्याक गरेको होइन, यो सबै बोर्डहरू सबै गरेकै हो। त्यही कारण आइआइटी रिलेटेड पनि सबै हिसाबहरू मलाई दिनु सक्नुहुनेछ, म तपाईँहरूलाई सल्भ गरेर गर्न सक्छु। खालि बोर्डको मात्रै होइन, खालि आइआइटी, म सबै स्टुडेन्ट्सहरू, पहाडको नानीहरूलाई, ज्यादा जस्तो पहाडको नानीहरूलाई यही अपिल गर्छु कि हाम्रो पहाडको नानी खालि बोर्डलाई मात्रै टार्गेट गर्छ, होइन। हामीले टार्गेट गर्नुपर्छ आइआइटी जेई। माने अहिले त हाम्रो बेलामा त आइआइटी जेई भन्थ्यो, अहिलेको बेला त जेई मेन, जेई एडभान्सडहरू छ, त्यो दुईवटा पेपर हुन्छ। सो त्यही कारण जेईलाई टार्गेट गर्नुहोस्। सेकेन्ड, निट्सलाई टार्गेट गर्नुहोस्। अगर मेडिकल स्टुडेन्ट्सहरू जो मेडिकलमाथि इन्ट्रेस्टेड हुनुहुन्छ भने निटलाई टार्गेट गर्नुहोस्। र अगर आर्मीपट्टि गर्नु छ भने तपाईँहरूले अब आर्मीमा सानोतिनोमै किन गर्नु, सिधै लेफ्टेनेन्ट अफिसर ऱ्याङ्कमा जाउँ। त्यसै कारण एनडिए मलाई साह्रै मनपर्छ, त्यही कारण एनडिएपट्टि प्रिपेयर गर्नुहोस्। त्यही कारणले कम्फर्ट जोनदेखि बाहिर, खालि बोर्डसम्म सीमित नरहोस्, कम्फर्ट जोनदेखि बाहिर जानुहोस्, तब मात्रै तपाईँ पनि ग्रो गर्नु सक्नुहुन्छ। र तपाईँ ग्रो हुनुभयो भने तपाईँले आउने भाइ बहिनीहरूको निम्ति पनि के गर्नु सक्नुहुन्छ, आफ्नो फाइदाको लागि होइन, आउने भाइ बहिनीहरूको निम्ति। सो त्यस्तै गर्दै म ज्यादा टाइम वेस्ट नगरी म आज तपाईँहरूलाई यो लङ आन्सर टाइपको जुन चाहिँ सेकेन्ड थर्ड क्वेसन छ त्यहाँदेखि गर्छु, किनकि थर्ड अलिकति इन्ट्रेस्टिङ छ, त्यो बुझाइदिनुको निम्ति म थर्डदेखि सुरु गर्नेछु। सो ज्यादा टाइम वेस्ट नगर्दै म सुरुवात गरिहाल्नेछु। नम्बर 3 को क्वेसन छ, अ फङ्सन एफ अफ एक्स इज डिफाइन्ड एज, म भन्दैछु, मुखले भनिदिन्छु, अ फङ्सन एफ अफ एक्स इज डिफाइन्ड एज भनेर लेख्नुहोस्, माथि त्यो लेखेको छ। एफ अफ एक्स कति छ भन्दाखेरि चाहिँ एफ अफ एक्स इज इक्वल टु एफ अफ एक्स। अब तपाईँले हिजोको सबै कुराहरू बुझ्नु भएको छ भने सबै कुराहरू बुझ्नुहुन्छ, अब है सबै कुराहरू बुझ्नुहुनेछ तपाईँले। अगर तपाईँले अब हिजोतिरको भिडियोजहरू कति बुझ्नु भएको छैन या राम्ररी हेर्नु भएको छैन, तपाईँले केही बुझ्नु हुँदैन। त्यही कारण रेकमेन्ड यही गर्छु कि सबै भिडियोजहरू मजाले हेर्नुहोस्, मजाले बुझ्नुहोस्। जेमा प्रब्लम हुन्छ मलाई डिरेक्टली सोध्नु पनि सक्नुहुनेछ, इन्स्टा या फेसबुकमा मलाई डिएम गरेर। सो द्याट एफ अफ एक्स, अब यो छ फङ्सन तपाईँलाई, अब सो द्याट एफ अफ एक्स इज कन्टिन्युअस एट एक्स इक्वल टु 0। सो अब हामीलाई थाहा छ कि कन्टिन्युअस सल्युसन, अब म भटाभट गर्नेछु, तपाईँहरूले बुझ्नुभयो होला भने म एक एकवटा बुझाइ बस्दिनँ। अब साइन्स स्टुडेन्ट्सहरू हो, मैले फर्स्टमा बेसिक आई हेभ अलवेज टोल्ड, मैले सुरुवातदेखि भन्दैछु, बिगिनिङ इज अलवेज द हार्ड। सुरुवात जहिले पनि कठिन हुन्छ, हार चाहिँ खानु हुँदैन, कठिन हुन्छ, त्यही कारण हार चाहिँ खानु हुँदैन। त्यही कारणले फर्स्टमा जे पनि इम्पोसिबलै लाग्छ, त्यही कारण फर्स्टमा म बिस्तारै बुझाउँछु तपाईँहरूलाई, तर जब त्यो पिकअप गर्दै गर्नुहुन्छ म भटाभट गर्नु थालिहाल्छु। अब म भन्दैछु कि हिजै मैले भनिहालेँ, एक्स नट इक्वल टु 0 को अर्थ के हो, एक्स इज टेन्डिङ टु 0। सो यसको अर्थ के हो, सल्युसन अब हामीलाई थाहा छ कि एफ अफ 0 माने एक्स 0 हुँदाखेरि कति हुँदो रहेछ, 0। फर्स्ट त यही हो, डिफाइन्ड हुन्छ कि हुँदैन। सो दिस इज डिफाइन्ड। सो डिफाइन्ड छ भने कन्टिन्युअस छ कि छैन, अब कसरी चेक गर्छु, विथ द हेल्प अफ लिमिट। नाउ लिमिट एक्स टेन्स टु 0, एफ अफ एक्स इज इक्वल टु कति हुन्छ, लिमिट एक्स टेन्स टु 0, किनकि नट इक्वल टु 0 मा टेन्डिङ टु 0 मिन्स वाट, इज नट इक्वल टु 0। सो नट इक्वल टु हुँदाखेरि फङ्सन कति हुन्छ भनेको छ, एक्स साइन अफ 1/x है। सो यहाँबाटै गर्नेछु म। सो लेट जी इज इक्वल टु 1/x। सो जी इज इक्वल टु 1/x, किनकि यो साइन एक्सको छ नि त होइन, त्यही कारण साइन एक्स जस्तो बनाएको लिन्थेँ मैले, जी दिएँ। अब वेन
x is tending to 0 then z कति 10 पट्टि हुन्छ अब 0 भइहाल्यो सम्झिनुहोस् 0 भयो x को भ्यालु 0 भयो नि 1 by divided by 0 इज अनडिफाइन्ड या इन्फिनिटी इन्फिनिटी नै हुन्छ जति नै अब 1 ले कुनै पनि नम्बरलाई 0 डिभाइड गर्नुहोस् जति पनि नम्बर हाल्न सक्नुहुन्छ त्यही कारण इन्फिनिटी या अनडिफाइन्ड पनि भन्छ हामी जसलाई इज इक्वल टु अब यसको कति हुन्छ लिमिट therefore the above limit becomes therefore यो कति हुन्छ therefore limit x tends to 0 x sin 1 upon x is equal to कति हुन्छ x tend to 0 हुँदाखेरि z कति टेन्ड हुँदैन रहेछ इन्फिनिटी x भनेको कति हुन्छ अब 1 upon z अब यो भनेको कति हो sin z र x भनेको कति 1 upon z that is sin z by z एक्सक्युज मी अब यो चीज याद गर्नुहोस् है जस्तै मैले भन्दैछु हिसाब जति गर्नुहुन्छ त्यति नलेज बढ्छ तपाईको माने कस्तो हिसाबलाई कसरी ट्याकल गर्नु भनेर अब यो त कहिले नदेखेको अब हामीले त खाली के मात्रै देखेको sin x by x माने sin z by z z टेन्डिङ टु 0 मात्रैको भ्यालु पो 1 छ त अब यसको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि जेनरल कमन सेन्स त्यही कारणले भन्दैछु पार्ट 1 देखि हेर्दै जानुहोस् किताबमा त्यसै कारणले दिएको हैन कि फर्स्टमा जुन चाहिँ च्याप्टर छ रिलेसन एन्ड फंक्शन्स त्यसपछि इन्भर्स सर्कुलर फंक्शन्स त्यसपछि लिमिट त्यसै गरेको हैन जहाँ पाइ त्यही त दिनु सक्थे हैन उयो छ नि त सोचेको छ नि उनीहरूले कस किन भन्दाखेरि जस्तै अब यहाँ ट्रिगोनोमेट्री काम लाग्ने छ ट्रिगोनोमेट्रीमा हामीले मैले फर्स्ट पार्टमै भनेको थिएँ कि साइनको जुन चाहिँ डोमेन छ साइनको डोमेन के छ सबै अल रियल नम्बर्स अनि रेन्ज चाहिँ कति छ -1 र 1 क्लोज इन्टरभल यसरी रिभिजन पनि हुन्छ तपाईको गर्दै गर्नु भने त्यही कारण डिफ्रेन्ट हिसाबहरु गरिबस्नुस् अब थाहा छ कि साइनमा मैले जति नै नम्बर हाले अब साइनमा जी अब जस्तै इन्फिनिटी भनेको कुनै पनि नम्बर अब यो प्लस इन्फिनिटी छ फेरि माने 0 देखिको अब कति नम्बरसम्म जान सक्नुहुन्छ अब तपाई सोच्नु पनि सक्नुहुन्छ अब साइनको जुनै अब इन्फिनिटी भनेपछि अभियसली सबै के हो रियल नम्बर 0 देखिको उता प्लस इन्फिनिटी हो यो त्यही माथि सो 0 देखिको उता डल्लै नम्बर सो साइनको डोमेन के छ साइनको डोमेन के हो सबै रियल नम्बरसँग के हुन्छ यो चीज डिफाइन्ड हुन्छ तर यहाँ त के छ x इज टेन्डिङ टु व्हाट x इज टेन्डिङ टु इन्फिनिटी अब हामी जे पनि चीजलाई जस्तै हेर्नुहोस् कुनै पनि को पावर कति हो एनीथिङ टु द पावर 0 इज 1 एनीथिङ टु द पावर 0 एनीथिङ त्यसरी एनीथिङ टु द पावर इन्फिनिटी इज व्हाट 0 किनकि हामी त्यसलाई के गर्न सक्दिन क्याल्कुलेटै गर्न सक्दैन त्यही कारण कति होला भनेर छैन माने 0 हामी त्यसको क्याल्कुलेट गर्न सक्छ कति किनकि त्यो इन्फिनिटी छ नि त त्यसै कारणले अब साइन अफ इन्फिनिटी कति हो कति त्यही कारण हामी त्यसको फिक्स्ड भन्न सक्दैन तर त्यसको के हो भन्दाखेरि चाहिँ अब लिमिट इज व्हाट लिमिट इज टेन्डिङ टु इन्फिनिटी भएको छैन अब सम्झिनुहोस् कि भयो इन्फिनिटी भयो भने साइन अफ इन्फिनिटी कति हो 0 मैले भर्खर पनि एक्सप्लेन गरिहालेँ कि एनीथिङ टु द पावर इन्फिनिटी इज व्हाट 0 सो हामी इन्फिनिटी हालिदिँदा हामी त्यसको हिसाब निकाल्न सक्दैनौँ नि त त्यही कारण कति भनिदिन्छु 0 सो 0 लाई अब इन्फिनिटी 10 टु व्हाट जी त के हुँदैछ 10 अब यो माथिको 0 भयो अब माथिको के छ तलपट्टि के छ इन्फिनिटी सो कुनै पनि चीजले 0 लाई डिवाइड गर्यो कुनै पनि चीजले 0 लाई डिवाइड गर्यो त्यसको भ्यालु कति हुन्छ 0 बिकज सिन्स अब यहाँ लेख्दिनु सिन्स sin इन्फिनिटी इज इक्वल टु 0 यो भनेर लेख्दैन किन यस्तो भयो किनकि साइनको डोमेन के छ अल रियल नम्बर्स अब सबैमा त भ्यालिड हुन्छ भनेपछि इन्फिनिटीमा भ्यालिड छ सबै नम्बर अब त्यसको अब साइन अफ इन्फिनिटी त्यो इन्फिनिटी या इन्फिनिटीको भ्यालु त थाहा छैन हामीलाई कति हो त्यही कारण कति हो भन्दाखेरि चाहिँ हामी म्याथमेटिशियन्सले के भन्छौँ 0 त्यसको चीज के हुन्छ 0 जस्तै e लाई जस्तै 1 लाई अब 2 लाई इन्फिनिटी 2 लाई 2 स्क्वायर 3 टु द पावर 3 टु द पावर 4 गर्ने त्यसको भ्यालु निस्किन्छ तर इन्फिनिटी भनेर कति हो अब थाहै छैन अब इन्फिनिटीको भ्यालु त थाहा छैन हामीलाई कति हो त्यसको कारण कति हो भन्ने कारणले गर्दा म्याथमेटिशियन्सले के गर्यो 0 अब त्यही कारण यो 0 गर्दाखेरि कतिपय चीजहरु हामीलाई फाइदा पनि हुन्छ जस्तो स्टिफन हकिङको क्याल्कुलेसनमा पनि स्टिफन हकिङले यो युज गर्नु भएको छ अब त्यो त अलिक भम एडभान्स्ड हुन्छ तर पनि मैले तपाईहरुलाई जेनरलको लागि भनिदिएको ब्रिफ हिस्ट्री अफ टाइममा पनि भन्नुभएको छ सो यस्तो चीजहरु जुन चाहिँ म्याथमेटिक्समा भन्नुभएको छ अब यो चीज त्यो पट्टि नजाउँ अब खाली यो चीज जेनरल बेसिक चीज हेरौँ सो बेसिक चीजबाट के चाल पाए भन्दाखेरि यो चाल पाए कि के चाल पाए भन्दाखेरि चाहिँ साइन अफ इन्फिनिटी या कुनै चीजको पनि इन्फिनिटी किनकि त्यो भ्यालु त के छ डिफाइन छैन नि त त्यही कारण हामी के भनिदिन्छौँ 0 अब 0 लाई कुनै पनि चीजले डिवाइड गर्यो भने के हुन्छ 0 हुन्छ त्यही कारण 0 अब सिन्स अब त्यो यो क्वेशनमा जाउँ सिन्स लिमिट x टेन्ड्स टु 0 f of x is equal to f of 0 is equal to कति छ दुई जनाको भ्यालु कति आयो 0 therefore the function is continuous at x equal to 0 so remember this
के रिमेम्बर गर्नुहोस् भन्दाखेरि चाहिँ यो रिमेम्बर गर्नुहोस्, साइन अफ इन्फिनिटी इज 0. त्यसैले कस अफ इन्फिनिटी वाज 0. tan अफ इन्फिनिटी इज वाट 0. यहाँ tan को डोमेन के हो, अल रियल नम्बर्स माइनस इन्फिनिटी र प्लस इन्फिनिटीसम्म जान सक्छ. त्यो पनि यसको पनि त्यही हो, अल रियल नम्बर्स माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी. सो इन्फिनिटी साइन इन्फिनिटी भयो कति हो थाहा छैन. अब साइन इन्फिनिटी अनडिफाइन्ड साइन अफ इन्फिनिटी, अब यो इन्फिनिटी कति हो त्यही थाहा छैन, त्यही कारण हामी कति भन्छौँ 0. tan अफ इन्फिनिटी इज वाट 0. त्यसरी कसको इन्फिनिटी कति हो, किनकि कसको पनि डोमेन के हो, माइनस इन्फिनिटी टु इन्फिनिटी. तर त्यति बेला हामीलाई सेकमा इन्फिनिटी हालेर भयो भएन, किनकि सेकको डोमेन के हो, यसरी रिभिजन पनि यसरी गर्नुपर्छ. सेकको डोमेन के हो, माइनस इन्फिनिटी ओपन इन्टरभल टु -1 युनियन अर 1 दिएको इन्फिनिटी. किनकि 0 लाई के गर्नु भएन, छुनु भएन, किनकि 0 के को अन्डरमा आउँछ, रियल नम्बरको. त्यही कारण रियल नम्बर लेख्नु भएन. त्यही कारण माइनस इन्फिनिटी प्लस इन्फिनिटी लेख्नु भएन. त्यही कारण यस्तो चिजहरू मैले तपाईँहरूलाई बुझाइदिइसकेकै छु फर्स्ट पार्टमा. त्यही कारण त्यो चिजहरू राम्ररी हेर्नुहोस्. बुझ्नु भएन मलाई सोध्नु सक्नुहुनेछ. सो प्लिज पज द भिडियो टु नोट इट डाउन. सो बुझ्नुभयो होला. सो म अब रब गरिदिँदैछु. सो हेरिहाल्नुहोस् है. अब सेकेन्ड वाले पनि यस्तै खालके छ. सो म रेकमेन्ड यही गर्छु मेरो भाइ बहिनीहरूलाई कि त्यो गर्नुहोस्. अगर भएन त्यसमा खालि के मात्रै छ भन्दा चाहिँ एक्सको बदली एक्स स्क्वायर छ र साइन 1/x नै छ. सो प्रोसेस त्यही हुन्छ कि 1/x लाई तपाईँले जी पक्रिनुहोस्, भइहाल्छ हो. नम्बर 4 को 1 पनि त्यस्तै खालके छ. 4 को 1 र 2 एउटै खालके छ. म देखाइदिएँ 4 को 2 नै देखाइदिन्छु तपाईँहरूलाई. 4 को 2 मा भनेको छ, 4 को 2 मा भनेको छ a function f of x is defined as f of x is defined as f of x is equal to ax plus 1 when x is less or equal to 3 र bx plus 1 when x is greater than 3. अनि if f of x is continuous at x equals to 3, अगर f of x continuous छ 3 मा, if f of x is continuous at x equals to 3, then find the relation between a and b. Find the relation between, from a very question repeat गर्छु. If f of x is defined as f of x is equal to ax plus 1 when x is less or equal to 3 and bx plus 1 when x is greater than 3. So if f of x is continuous, then find the relation between a and b. So solution given. Solution के छ, अब हामीलाई के थाहा छ कि f of 3 मा हामीले continuous छ कि छैन भनेर, is continuous. सो पहिला f of 3 हेरौँ कति हुन्छ. f of 3 को भ्यालु कति हुन्छ, लेस अर इक्वल टु भनेपछि कुन चाहिँमा हाल्छु, यसमा हाल्छु कि यसमा हाल्छु, यसमा इक्वल टु छ. त्यही कारण यसमा यो चिजहरू म बुझाइ बस्दिनँ. यो चिजहरू मैले तपाईँलाई पनि बुझाइसकेको छु. सो f of 3 is equal to 3a plus 1. Now left hand side limit कति छ, लेफ्ट ह्यान्ड साइड लिमिट. नाउ लेफ्ट ह्यान्ड साइड लिमिट कति छ, सो 3 माइनस is ax plus 1 बुझिहाल्नु भयो, इज इक्वल टु कति हुन्छ 3a plus 1 and limit x tends to 3 plus, that is right hand side limit is bx plus 1. अब यो चीज पनि किन भयो बुझ्नै भयो. 3b plus 1 3b plus 1. अब के भनिरहेको छ, since the function is continuous at x equals to 3, then अब यो continuous छ भने के हुन्छ, left hand side limit is equal to right hand side limit is equal to f of 3. f of 3 को भ्यालु कति छ, 3a plus 1. सो यो तीनै माने यो तीन चाहिँ के भयो, एकअर्कासित इक्वल. सो कुनै एउटा इक्वल लिनुहोस्, और अब यो र यो इक्वल लिन्छु किनकि यो र यो लिएन एउटै बानी भइहाल्यो. 3a plus 1 is equal to 3b plus 1 or 3 of a minus b is equal to 0. So this is the relation between a minus b is equal to 0 or a is equal to b. So यहाँबाट रिलेसन आइहाल्यो. ओहो यहाँ 3 पऱ्यो, सरी यहाँ क्वेसन 3 रहेछ, मैले 1 लेखेको टाइम.
भनेपछि यहाँ सबै चेन्ज हुन्छ एकछिन है। सो यहाँ bx + 3 so 3b + 3 3b + 3 3b + 3 so कति हुने रहेछ is equal to 2. So this is the relation. So is equal to 2 हुने रहेछ. So this is the relation between a and b. So दुईजनाको रिलेसन यति हुने रहेछ। यहाँ यति यसरी पनि लेख्न सक्नुहुन्छ a - b is equal to 2/3. So जुनै पनि लेख्नुहुन्छ. So please pause the video to note it down. यहाँ खाली मैले 1 लेखे पठाएको थिएँ रहेछु अघि, यो 1 लेखेन. So पज गरिहाल्नुहोस्, भइहाल्यो रिलेसन. सो खाली अब यो चिजहरू त हिजो हामीले गर्दै आएकै छु है, सजिलोहरै छ, यस्तो त कुनै ठुलो कुराहरू त छैन यसमा. सो पज, सो मैले मेटाइदिँदैछु अब. सो माथि कुरा त्यही हो, कन्सेप्ट क्लियर, हिसाब क्लियर भइहाल्छ. कन्सेप्टमा त्यही जे चिजहरू पढाएको छु, जे चिजहरू पढ्नुपर्छ भनेको छु तपाईँलाई, त्यो चिजहरू पढ्नु भयो नि, त्यही हो. 5 को पनि त्यस्तै खालके छ, x - स्क्वायर त्यस्तै खालके छ. 5 को पनि फर अल कन्टिन्युअस छ भने दुईटा भ्यालु के हुन्छ, लेफ्ट ह्यान्ड साइड लिमिट राइट ह्यान्ड साइड लिमिट इज इक्वल टु f(2). f(2) को भ्यालु कति छ k, दुईटा इक्वल गर्नुहोस् भइहाल्छ. सो 6 को म गरिदिँदैछु. 6 को 1 let f of x is equal to हिसाब मिलेन भने तपाईहरुले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, मैले भनेकै छु. 1 - cos alpha x by x sin x x not equal to 0. कहिले when x not equal to 0. म फेरि पनि भनिदिन्दैछु, f of x is equal to ब्र्याकेटमा 1 - cos alpha x divided by x sin x when x not equal to 0, half when x equal to 0. If f of x is continuous, at x equal to 0, find the value of alpha. So this is what we have to find. Continuous है, alpha को value खोज्नु भन्छ. 1 - cos alpha x divided by x sin x when x not equal to 0. So यो याद गरिहाल्नुहोस्. अब क्वेसन छाडिहाल्नुहोस्, म पज गरिदिँदैछु. किताबमा छ भने तपाईले किताब मार्फतै हेर्न सकिहाल्नुहुनेछ. सो म अब रब गरिदिँदैछु. कन्टिन्युअस छ भन्दैछ, गिवन भनेर लेख्नुहोस्. सल्युसन गिवन. अब गिवन त के छ, f of 0 मा कति हुने रहेछ भ्यालु, हाफ. यो त थाहा भयो अब हामीलाई. सो निकाली बस्दिन म, सिधै लिमिट निकालिदिन्छु. लिमिट x टेन्ड्स टु 0 not equal to 0 was what, x equal to 0. So कति छ, 1 - cos alpha x divided by x sin x. अब यस्तो चिजहरु हिसाबहरु जो राम्रो पढ्दै आएको छ उनीहरुले मात्रै सक्छ. कसले सक्छ भन्दाखेरि जसले 11 मजाले पढेको छ. किन भन्दाखेरि यहाँनिर ट्रिगोनोमेट्री, सब मल्टिपल एंगल. 1 - cos 2x भनेको कति हो, 2 sin square x. 1 - cos x भनेको कति हो, 2 sin square x by 2. अब यहाँबाट के बुझ्नु भयो तपाईहरुले, बुझ्नु के भयो, बुझ्नु यति भयो कि यहाँ 2 छ भने यसको के हुने रहेछ, आधा. 2/2 भयो भने यहाँ x, यहाँ x मात्रै मैले 1 छ भने यसको आधा कति हो, हाफ. त्यही कारण यहाँ आधा. सो यहाँ जे छ त्यसको आधा हुने रहेछ. सो यो चीजहरु बुझिहाल्यो सब मल्टिपल. अब त्यही चीज यहाँ लाउने छु म. लिमिट x टेन्ड्स टु 0, 1 - cos alpha x भनेको कति हुने रहेछ, 2 sin square यसको आधा हुन्छ भने कति भयो, अल्फा बाइ 2x माने कति, अल्फा x बाइ 2. त्यसको आधा हुन्छ. 2 को छ भने कति हुन्छ, 1 माने 2/2 हुन्छ. यहाँ जे चिज छ, यहाँ 1 छ हैन, x को अगाडि के छ, 1. अब त्यसको आधा कति भयो, 1/2. सो आधा. सो यो चीजहरु त म सब मल्टिपलमा पढ्नु भएकै छ क्लास 11 को. सो त्यो चीजहरु अब बुझ्नै भयो होला, बुझाइ पनि दिइहाले तपाईहरुलाई कसरी के हुँदैछ भनेर. सो यो x sin x. अब 2 के हो, कन्स्टेन्ट बाहिर निस्क्यो. अब यो चीजलाई खेलाउनु पर्यो. मैले कसरी खेलाउँछु भन्दा अब स्क्वायर छ भने अभियसली यसलाई पनि मैले के बनाउनु पर्यो, स्क्वायर बनाउनु पर्यो. अब स्क्वायर बनाउनको निम्ति के हो, लिमिट x टेन्ड्स टु 0 sin square alpha x by x square dot sin x by x. x क्यान्सल हुन्छ, जस्तो छ त्यस्तै बस्छ. अब x किन काटेको, बिकज सिन्स x is what, not equal to 0 as x is tending to 0. x 0 भएको छैन भनेपछि x लाई के गर्न सक्छु म, काट्नु सक्छु. किनकि x 0 छ भने त काट्नु सक्छु म, सक्दिन किनकि टेन्डिङ टु 0. सो व्हाट, अब म यहाँ के गर्दिन्छु, छुट्याइदिन्छु. लिमिट x टेन्ड्स टु 0 sin square alpha x by x square dot. अब यो माथि गयो भने के हुन्छ, x by sin x हुन्छ कि हुँदैन. लिमिट त्यो पनि छुट्याइदिए, फन्डामेन्टल थियो र
लिमिटको x by sin x उल्टा इज इक्वल टु 2। अब यहाँनिर कति छ sin स्क्वायर अल्फा x। अब यसलाई पर्फेक्ट स्क्वायर बनाउनको निम्ति कतिले डिभाइड गर्नु पर्यो मैले 4 into 4 4। अब यहाँ त के छ ए सरी यहाँ त के छ हेर्नुहोस् है sin स्क्वायर यहाँ के पनि छ यहाँ कति पनि छ अल्फाको पनि छ। अब अल्फाको पनि स्क्वायर त्यही कारण मैले के गर्नु पर्यो अल्फा स्क्वायर। अब यहाँ हेर्नुहोस् है यो चिज हेर्नुहोस् है अब x स्क्वायर छ त्यही कारण अल्फा स्क्वायर बाई 4 into 4 बाई कतिले गर्नु पर्यो अल्फा स्क्वायर। 4 4 क्यान्सल हुन्छ अल्फा स्क्वायर क्यान्सल हुन्छ जस्तो छ त्यस्तै बस्छ। अब हेर्नुहोस् यो म सेकेन्ड स्टेपमा फेरि मजा देखाइदिन्छु तपाईँलाई बुझ्नु भएन भने लिमिट x टेन्ड्स टु 0 sin स्क्वायर अल्फा x डिवाइडेड बाई x स्क्वायर बाई 4 x स्क्वायर। अब यहाँ त अल्फा स्क्वायर त्यसको पनि स्क्वायर ल्याउनु पर्यो त्यही कारण अल्फा स्क्वायर बाई 4 गर्नु पर्यो मैले किनकि यहाँ त सरी 2 पो थियो है यहाँ त 2 अल्फा x बाई 2 अल्फा x बाई 2 त्यही कारण 2 ल्याउनको निम्ति अल्फा स्क्वायर बाई 4 होल स्क्वायर बनाउनु पर्यो पर्फेक्ट स्क्वायर बनाउनु पर्यो। सो इन्टु कतिले गर्नु पर्यो 4 बाई अल्फा स्क्वायर लिमिट x टेन्ड्स टु 0 1 अपन sin x बाई x। अब यसलाई फेरि कसरी लेख्न सक्छु म x लाई तल झार्दिएको सो 1 अपन sin x बाई x यो चिज बुझ्नु भयो। अब फेरि म यहाँबाट कन्टिन्यू गर्दैछु। सो 2 डट इज इक्वल टु 2 इन्टु अब यो चिज जुन चाहिँ छ 4 बाई अल्फा स्क्वायर यो चिज माथि गएर कति हुन्छ अल्फा स्क्वायर बाई 4 माथि उल्टा यो माथि गयो बाहिर। फेरि यो त कन्स्टेन्ट हो त्यही कारण बाहिर निकाल्नु किनकि अल्फा इज अल्सो कन्स्टेन्ट नम्बरै हो। सो साइन कति हुने रहेछ इज इक्वल टु लिमिट x टेन्ड्स टु 0 साइन स्क्वायर अल्फा x बाई 2 यो अल्फा x बाई 2 यो माथिको अल्फा x बाई 2 होल थिङ डिभाइडेड बाई के छ अल्फा स्क्वायर x स्क्वायर बाई 4 डट लिमिट x टेन्ड्स टु 0 फन्डामेन्टल थ्योरमले के भनेको छ छुट्टिन्छ भनेको छ लिमिट। सो 1 डिभाइडेड बाई लिमिट x टेन्ड्स टु 0 sin x बाई x। अब इज इक्वल टु कति भयो 2 2 ले क्यान्सल गर्यो अल्फा स्क्वायर बाई 2 डट लिमिट x टेन्ड्स टु 0 sin स्क्वायर अल्फा x बाई 2 होल थिङ डिभाइडेड बाई अल्फा स्क्वायर x स्क्वायर बाई यहाँ म यसलाई राम्ररी कसरी लेख्न सक्छु अब अल्फा x बाई 2 होल स्क्वायर। अब त्यही कारणले मैले होल स्क्वायर किन गरेको भन्दा चाहिँ यो कारणले कि साइन स्क्वायर अल्फा x बाई 2 त आयो अब यहाँनिर कति पनि आयो यसको होल स्क्वायर पनि आयो। सो अल्फा x बाई 2 होल स्क्वायर किनकि यसको स्क्वायर पनि कति हुन्छ अल्फा स्क्वायर x स्क्वायर बाई 4। सो जस्तो छ त्यस्तै बस्छ। यो चाहिँ किन बनाएको भन्दाखेरि यहाँ स्क्वायर थियो नि त त्यही कारण यसलाई पनि होल स्क्वायरै बनाउनु पर्यो। होल स्क्वायर बनाउनको निम्ति के गरेँ मैले अल्फा स्क्वायर बाई 4 ले हालिदिएँ त्यो नम्बर हालिदिएँ अल्फा स्क्वायर बाई 4 हालिदिएँ त्यसलाई त्यो जस्तो छ त्यस्तै बनाउनको लागि कतिले पनि डिभाइड गरेँ 4 4 क्यान्सल बनाउनको लागि। सो 4 बाई अल्फा स्क्वायरले पनि त्यसलाई मल्टिप्लाई गर्यो सो द्याट त्यो क्यान्सल भयो जस्तो छ त्यस्तै बसोस् भनेर। सो इन्टु 1 बाई अब यहाँ त कति हुन्छ यहाँ x को नम्बर छ छैन अब यो त थाहा भएकै कुरो हो यो भ्यालु कति हो 1। सो इज इक्वल टु अब यो यत्रो चिज देख्दैछ अब मैले यसलाई के गर्नु पर्यो यहाँ सेम यहाँ त सेम भयो यहाँ सेम भएको छैन त्यही कारण यसलाई फेरि यो त अत्रो चिज देख्दैछ त्यही कारण लेट अब यो त लिमिटमा मैले बुझाइसकेको छु तपाईँहरूलाई। सो यसलाई म के गर्छु g मान्छु। सो वेन x इज टेन्डिङ टु 0 किनकि x कतिमा टेन्ड हुँदैछ 0 मा। सो 0 आइपुग्यो भने सम्झिनु। सो एनिथिङ अब अल्फा बाई 2 इन्टु 0 कति भयो 0 देन तर 0 भयो x 0 भयो सम्झ्यो भने त के हुँदैन यो 0 हुने रहेछ तर भएको छ x 0 भएको छैन त्यही कारण c इज अल्सो टेन्डिङ टु 0। सो यो कति हुने रहेछ देयरफोर अल्फा स्क्वायर बाई 2 डट लिमिट x टेन्ड टु 0 त g कतिमा हुने रहेछ टेन्ड टु 0 sin g बाई g होल स्क्वायर इज इक्वल टु अल्फा स्क्वायर बाई 2 इन्टु 1 को स्क्वायर किनकि यसको भ्यालु कति 1 सो अल्फा स्क्वायर बाई 2। सो प्लिज नोट डाउन यो नोट डाउन गरिहाल्नुहोस् यहाँसम्म प्लिज यहाँसम्म भिडियोलाई पज गरेर एकछिन स्क्रिनसट लिनुहोस् या पज गरेर गरि पनि हाल्नुहोस् एकछिन। सो पज गर्नुभयो होला है। सो लिमिटिङ भ्यालु कति आयो हाम्रो दुईजनाको लेफ्ट ह्यान्ड साइड लिमिट र राइट ह्यान्ड साइड लिमिटको लिमिटिङ भ्यालु कति आयो हामीलाई अल्फा स्क्वायर बाई 2 अल्फा स्क्वायर बाई 2। सो अब हामीलाई भनिदिएको छ यहाँ क्वेसनले पहिला के भनेको थियो f of x is continuous at x equals to 0 find the value of alpha। so since the function is continuous
एट x इक्वल टु 0 देन के हुन्छ लिमिट x टेन्स टु 0 f of x इज इक्वल टु f of 0 or alpha square by 2 0 हुँदाखेरि भ्यालु कति छ हाफ so 2 got cancelled or alpha square is equal to 1 or alpha is equal to plus minus 1 so what is the value of alpha यो फंक्सनलाई कन्टिन्युअस हुनुको लागि यसको भ्यालु कति हुनु पर्ने रहेछ cos alpha को भ्यालु कि त +1 कि त -1 एक्सक्युज मी बुझ्नु भयो सो सेम खालको हिसाब खाली त्यसमा चाहिँ अब अल्फा को बदली चाहिँ नम्बरै हाल्दिएको छ 2 भनेर हाल्दिएको छ त्यो चीज चाहिँ तपाईले 6 को नम्बर 2 त्यो आफैले पनि गर्न सक्नुहुनेछ प्रोसेस देखाइदिहाले सो प्लिज पज द भिडियो टु नोट इट डाउन भयो है नम्बर 7 को पनि मैले तपाईलाई हिजो देखाइदिसकेको छु त्यो पनि गर्न सक्नुहुन्छ सो 8 को अलिकति मोडुलस वाले रहेछ त्यो देखाइदिने छु तपाईहरुलाई so that f of x so that f of x is equal to so that the function f of x is equal to x plus 2 divided by mod of जब पनि mod को भन्दैछु म mod को पुरा गर्नु चाहिँ mod को हिसाबहरु निकै इम्पोर्टेन्ट पनि हो राम्रो अनि मजेदार पनि छ किन मजेदार छ भने त्यो चीजहरु तपाईलाई ग्राफ को द्वारा मजाले कोअर्डिनेट गरेर पनि मैले तपाईहरुलाई बुझाइदिएकै छु राम्रो चीज सिकाउँदा मान्छेले सिकिहाल्नु पर्छ है भाइ बहिनी राम्रो चीज सिकाउँदैछ भने चाहिँ कसैले राम्रो चीज सिकाइरहेको छु तपाईहरुलाई इज डिसकन्टिन्युअस किनकि हाम्रो नानीहरु त्यही कारण आईआईटी हरु नछिरेको कारण नै यही हो कन्सेप्ट पढ्दैन खाली हिसाब त्यो एक्जाम गरेर रट्नु मात्रै हो त्यही कारण त्यो नानीहरुले बोर्डमा जति नै राम्रो गरे पनि उनीहरुले कम्प्युटर एक्जाम छिन्नै सक्दैन सो फाइन्ड द जम्प of f of x at the point of discontinuity. So that यो चाहिँ के छ discontinuous छ भन्दैछ कतिमा -2 मा अब also find the point of also find the jump of f of x at the point of discontinuity. सो यसको जम्प कति छ त्यो चीज म बुझाउने छु पोइन्ट अफ डिस्कन्टिन्युटी कति छ -2 सो अब यो कसरी गर्ने बुझाइदिहाल्छु म अब मोड को मैले तपाईहरुलाई अस्ति नै प्रपर्टी भनिदिसकेकै नै छु अब यो सम्म देखिहाल्नुस् सो एकछिन पज द भिडियो क्वेशन उयो सारिहाल्नुस् अब सानो भयो होला म रब गरिदिन्दै छु गिवन सल्युसन गिवन त गरिबस्नु पर्दैन थियो तपाईहरुले किनकि समय खान्छ क्वेशनहरु नसारी भन्नु सिधै गर्नुस् अब के गर्छु म भन्दाखेरि चाहिँ नाउ द f of x यसलाई फेरि मजाले डिफाइन गर्नुपर्छ अब हामीले नाउ f of x इज डिफाइन्ड एज मैले मोड गर्दाखेरि पनि देखाइसकेको छु तपाईहरुलाई किन कसरी भनेर मैले भनेको छु जब पनि मोड को हिसाब देख्नुहुन्छ मोडमा छ पहिले दिमागमा यो आइहाल्नु पर्छ कि यो चीज कहिले 0 हुन्छ भनेर अब यो चीज कहिले 0 हुन्छ -2 हाल्नुस् त मोड को मात्रै हेर्नु है यो डल्लै फ्र्याक्सनलाई नहेरि बस्नुस् है खाली मोडलाई मात्रै हेर्नु मोड को चीज कहिले 0 हुन्छ कहिले when x is -2 -2 + 2 कति हुन्छ 0 मोड को हिसाब खाली मोडलाई मात्रै हेर्ने अब यस्तो खालकेमा पनि छ भने खाली मोडलाई मात्रै हेर्ने मोड को चीज कहिले 0 हुन्छ सो त्यो मात्रै हेर्नु सो कहिले 0 हुने रहेछ when x is equal to -2 अब यो डल्लै फ्र्याक्सन अब यो मात्रै चीज पहिले हेर्नु कि यो मात्रै चीज कहिले 0 हुन्छ कहिले यो मात्रै चीज कहिले 0 हुन्छ when x is -2 तर जब when x is -2 यो डल्लै फ्र्याक्सन चाहिँ कति हुन्छ भन्दैछ यो क्वेशनले भन्दैछ कति हुन्छ अरे -1 सो टाउको दुखाउने काम हैन कति हुन्छ के हुन्छ भने बुझ्नु भयो सो अब हामी सेकेन्डमा के गर्छौ when x is अहिले यस्तो लेखिहाल्नु लेफ्टपट्टि when x is what less than -2 अब त के गर्छु म लेस देन -2 र ग्रेटर देन -2 निकाल्छु हैन सो लेस देन -2 भनेपछि मोड को प्रपर्टीले के भनेको थियो माइनस अफ x हुन्छ भनेको थियो सो कस्तो हुने रहेछ x + 2 माइनस अफ x मोड को प्रपर्टीले के भनेको थियो mod of x is equal to 0 when x is equal to 0 कहिले 0 हुन्छ त्यो हेरे सेकेन्ड चाहिँ x when x is less than 0 कति हुन्छ माइनस अफ x त्यही फंक्सन x माइनस x कहिले हुन्छ when x is less than 0 अब यहाँ कहिले 0 हुँदै थियो -2 मा त्यही कारण 0 मै हेर्नु हुन्छ भनेर हुँदैन भन्थे मैले त्यतिबेला बुझाउँदा पनि मोड को बेलामा पढाउँदाखेरि पनि सो when x is किनकि कहिलेमा 0 हुन्छ -2 मा 0 हुन्छ त्यही कारण when x is less than -2 यो फंक्सन के हुन्छ माइनस अफ x हुन्छ सो माइनस अफ कति हुन्छ
x प्लस 1. सो कति भयो यसको भ्यालु कति हुन्छ विच इज इक्वल टु x यो र क्यान्सल भयो कति भयो x माइनस 1. सो यो फंक्सनलाई फेरि हामीले डिफाइन गर्नुपर्छ. त्यही कारणले यति मात्रै डिफाइन गरेर भएन, जब पनि मोड आउँदाखेरि चाहिँ फेरि डिफाइन गर्नुपर्छ आफूले. नाउ द फंक्सन इज डिफाइन्ड एज. सो दिस इज द सल्युसन. सो यसरी गर्नुहोस्. पहिला गिवन यो छ, फेरि डिफाइन गर्नुहोस्. यसलाई फेरि डिफाइन गर्नुहोस्. नाउ द फंक्सन इज डिफाइन. यही गरेको थिएँ मैले. गिवन जे दिएको छ फेरि डिफाइन गर्नु. सो कति आयो यो चिज कति हुँदो रहेछ x माइनस 1 वेन x इज लेस देन माइनस 2. किनकि हामीले हेर्थ्यौँ कि कहाँनिर चाहिँ 0 हुन्छ भनेर. कहाँनिर हुँदै थियो माइनस 2 मा. माइनस 2 हुँदा कति भयो क्वेसनले भनेको छ माइनस 1. अब यो चिजलाई हेर्नुहोस्. सो वेन x इज ग्रेटर देन माइनस 2, x इज ग्रेटर देन माइनस 2. सो ग्रेटर देन माइनस 2 हुँदाखेरि के हुन्छ भनेको थियो मोडको प्रपर्टीले. mod of x is equal to 0 when x is equal to 0. Mod of x is equal to minus x when x is less than 0. So mod of x equals to x. जस्तो छ त्यस्तै बस्छ. जस्तो छ त्यस्तै बस्छ. x plus 2 divided by mod of x equals to x. So x यो भित्र चीज के छ x plus 2. So कति हुन्छ x plus 2 नै हुन्छ when x is greater than minus 2 which is equal to x plus 1 when x is so is equal to x plus 1. So please pause the video to note it down. यो चीज हेरिहाल्नुहोस्, गरिहाल्नुहोस्. बुझ्नुभयो जहाँ बुझ्नु हुँदैन कमेन्ट मार्फत भनिहाल्नुहोस्. तर पनि बुझ्नु भएन फेसबुक र इन्स्टा सही छ. सो राम्रो उपयोग गरौँ टेक्नोलोजीको. सो बुझ्नुभयो यहाँसम्म है. सो अब यहाँनिर म एकछिन यो गरिदिइहाल्छु. नाउ टु चेक द कन्टिन्युटी. नाउ अहिले चाहिँ गरिबस्नु पर्दा. नाउ x टेन्ड्स टु लेफ्ट ह्यान्ड साइड लिमिट कति हुन्छ माइनस 2. माइनस 2 को माइनस पनि है. यो माइनस 2 भनेको के हो टेन्डिङ टु माइनस 2. माइनस भनेको चाहिँ के हो लेफ्ट ह्यान्ड साइड लिमिट. दुईटा कन्फ्युज नहुनुहोस् नि फेरि. सो माइनस 2 को माइनस कति हुँदा फंक्सन कति हुने रहेछ x माइनस 1. सो आइपुग्यो. सो माइनस 2 माइनस 1 कति भयो माइनस 3. again limit x tends to minus 2 plus that is x is tending to minus 2 from the right hand side. So when x is greater than minus 2 when the function के छ x plus 1 that is equals to minus 2 plus 1 कति भयो minus 1. Since the limit दुईटा इक्वल छ छैन. Since the limit does not exist at x equal to what minus 1 then the function is discontinuous. At x equals to minus 1. Therefore the point of discontinuity कति भयो minus 1. पहिला भनेको थियो सो प्रुभड. डिस्कन्टिन्युअस छ त्यही भनेको थियो. डिस्कन्टिन्युअस भनेर प्रुभ गर्नु भनेको थियो. सो द्याट भनेको थियो हामीलाई. यसलाई देखा भएको थियो. सो दिस फंक्सन इज डिस्कन्टिन्युअस एट x equal to minus 1. सो बुझिहाल्यो. भयो बुझ्नुभयो होला के हो कसो हो. सो यहाँसम्म म रब गर्दै अब जम्प निकाल भन्दैछ. अब जस्तै हेर्नुहोस् है नम्बर लाइन हेर्नुहोस्. म नम्बर लाइनबाट बुझाइदिन्छु. सपोज कुनै नम्बर 2 मा छ अरे र अचानक 4 मा पुग्यो अरे. सो कति जम्प गर्यो भने कति भन्नुहुन्छ. लु 4 त अलिक सजिलै भयो. लु 6 मा छ अरे. कति जम्प गर्यो कतिले जम्प गर्यो 4 कदम जम्प गर्यो. 2 देखि सिधै 6 मा गयो. सो कति जम्प गर्यो भने कति भन्नुहुन्छ 6 माइनस 2 गर्नुहुन्छ. अब्भियस हो. सो त्यस्तै खालको नै गर्छु. ठुलो माइनस सानै गर्नुहुन्छ. सानो माइनस ठुलो त गर्नु हुँदैन. कति जम्प गर्यो भन्दाखेरि अब 2 देखिको ज्यादा माने 2 देखिको 6 मा जम्प गर्यो भने कति भन्नुहुन्छ 6 माइनस 2. सो त्यस्तै खालके नै गर्छु म. सो त्यही लजिक हो. जम्प अफ डिस्कन्टिन्युटी. सो जम्प कहाँबाट गर्दैछ. therefore the jump of discontinuity at x equals to minus 1 is given by यो जहिले पनि याद गर्नु. जम्प के दिन्छ भन्दा चाहिँ लेफ्ट राइट ह्यान्ड साइड लिमिट x tends to is given by minus 2 plus x plus 1 minus जहिले पनि यो याद गरेर राख्नुहोस्. यो फर्मुला जस्तो हो. मैले किन भयो मैले त्यो पनि बुझाइदिएँ. जम्प भनेपछि के गर्नुहुन्छ माइनसै गर्नुहुन्छ हैन. 6 माइनस 2 भर्खर त्यस्तै गरेको हो. x minus 1 that is equal to minus 2 हुँदा कति छ minus 1 minus plus 3 minus 1. अब किन सर माइनस राइट ह्यान्ड साइड लिमिट माइनस लेफ्ट ह्यान्ड साइड लिमिटै गरेको. अब त्यसै लजिक गर्नुहोस् न. राइट ह्यान्ड साइड लिमिट भनेपछि माइनस 2 कुनै पनि a भन्दा के हुन्छ त्यो नम्बर a भन्दा ज्यादा. सो ज्यादा भनेपछि नम्बर के हुन्छ. सो यो डल्लै फ्र्याक्सन यो डल्लै फंक्सनको भ्यालु के हुन्छ अब्भियसली ज्यादै आउँछ. जस्तै माइनस 1 र माइनस 3 मा को ठुलो माइनस 1 ठुलो हैन माइनस 3 भन्दाखेरि. सो अब्भियस हो कि राइट ह्यान्ड साइड लिमिट जहिले पनि के हुन्छ ज्यादै हुन्छ. त्यसै बुझ्ने कुरा हो.
अब राइट अब त्यही हो भर्खर अब 2 देखिको 6 मा जम्प गर्दा को 6 - 2 गर्नु चाहिँ 2 - 6 मा हुन्छ obvious हो 6 - 2 गर्नु कति जम्प गर्यो भन्दाखेरि सो त्यही हो ज्यादा माइनस सानो गर्यो सो जम्प अफ डिसकन्टिन्युटी x = 1 कति रहेछ 2 आन्सर बुझ्नुभयो सो यो राइट ह्यान्ड साइड लिमिट माइनस लेफ्ट ह्यान्ड साइड लिमिट गरिराख्नु सो यो पनि याद गरिराख्नु द जम्प अफ डिसकन्टिन्युटी के हो भनेर सो बुझ्नुभयो पज द भिडियो टु नोट इट डाउन सो म रब गरिदिन्छु अब सो भयो नम्बर 10 रहेछ अलिकति सो द्याट द फङ्सन एफ अफ एक्स म यो हिन्ट दिइराख्छु सजिलै छ तर गरिदिइहाल्छु एफ अफ एक्स इज इक्वल टु मोड अफ साइन एक्स प्लस कस एक्स इज कन्टिन्युअस एट एक्स इक्वल टु पाई अब हाम्रो त्यही हो दिमागमा कन्टिन्युअस सरी मोड आयो कि त हामीले हेर्नुपर्छ कि मोड आयो कि त दिमागमा के हाल्नु कहिले 0 हुन्छ कहिले 0 हुन्छ x इक्वल टु -π/4 मा हुन्छ किनकि cos अफ -π/4 -π/4 हुन्छ प्लस cos अफ -π/4 भनेको प्लस cos π/4 हो किनकि cos अफ माइनस थीटा के हुन्छ प्लस cos अफ थीटा दुईटा माइनस गर्दा कति भयो 0 सो 0 हुँदो रहेछ अब यसलाई चिजलाई तर अलिकति राम्रो अब तपाईँलाई अगर दिमागमा नआएको भए चाहिँ सो म यहाँनिर कम्प्लेक्स नम्बरको जस्तो चलाउँछु जुन चाहिँ हामी डिमर्गन्स थ्योरममा पनि चलाउँथेँ सरी डिमोभरेज थ्योरममा पनि गर्थेँ cos थीटा प्लस i sin थीटा मा सो कसरी गर्छ हेरिराख्नुहोस् यो चिज तरिका याद गरिराख्नुहोस् हिसाब जति गर्छ त्यति तरिका याद हुन्छ सो म कसरी के गर्छु भन्दा चाहिँ √2 ले दुईपट्टि मल्टी -1/√2 ले दुईजना डिभाइड र मल्टिप्लाई गरिदिन्छु किन यसरी लेखेँ यो पनि देखाइदिन्छु हेर्नुहोस् है 1/√2 कमन गर्नु √2 के हुन्छ क्यान्सल भएर काटेर जस्तो छ त्यस्तै बसिहाल्छ और f of x is equal to mod of √2 sin a cos b अब जस्तै म cos 45 को भ्यालु लेख्न सक्छु 1/√2 नै हो प्लस cos a यसमा के लेख्न सक्छु sin 45 भनेर लेख्न सक्छु यस्तो खालको हिसाब देख्नै भएको होला जसले पहिला राम्ररी गर्नु भएको छ क्लास 11 सो √2 sin a cos b plus cos a sin b sin of a plus b यहाँबाट त्यसै आयो त यो फंक्सन कहिले 0 हुन्छ अब रुट अब सदा के हुन्थ्यो मोड अफ कुनै चीजको भ्यालुको डिफाइन यस्तो गर्थे हामीले अब यो थाहा भएकै कुरो हो कि √2 हो भन्छ नम्बरको चीज के हुन्छ भित्र यो त फेरि त्यही माथि पोजिटिभ हो √2 के हो ग्रेटर देन 0 त्यही जसो त्यस्तै बस्छ भनेको छ त्यही कारण √2 लाई बाहिर निकालिहाल्नुस् त्यसै बुझ्ने कुरा हो त्यसै हेर्दै बुझ्ने कुरा हो कि यो चीज जुन चाहिँ छ कहिले 0 हुन्छ -π मा π/4 मा -π/4 मा 0 हुन्छ भने त्यसै बुझ्ने कुरा हो अब हामीलाई सोधेको छ कि के भनेछ इज कन्टिन्युअस एट पाई कन्टिन्युअस छ कि छैन पाईमा अब हेर्नु त यो चीज हेर्नुस् है त्यसै बुझ्ने कुरा हो पाईमा कन्टिन्युअस छ कि छैन भने त्यसै कुरा अब तपाईले यस्तो पाराले गरिबस्नु पर्दैन पनि अब बुझ्नु भयो यो चीजहरु कस्तो हुँदैछ के हुँदैछ भने अब यो चीजमा चाहिँदैन पनि किन चाहिँदैन हेर्नुस् sin पाई हेर्नु sin पाई अब जस्तै मलाई केमा गर भनेको छ यहाँनिर के भनेको थियो कन्टिन्युअस पाईमै भनेको थिएन अब जस्तै हैन sin पाई भन्दैछ एक्सक्युज मी sin पाई भन्दैछ भन्ने बित्तिकै sin को जब म पाई हाल्छु सपोज x पाई भयो अरे x पाई भन्ने बित्तिकै sin पाई प्लस π/4 भनेको कसको क्वाड्रेन्टमा जान्छ पाई प्लस भन्ने बित्तिकै tan को क्वाड्रेन्टमा जान्छ थर्ड क्वाड्रेन्टमा पस्छ तर थर्ड क्वाड्रेन्टमा पस्ने बित्तिकै यसको भ्यालु कति हुन्छ माइनस sin π/4 हुन्छ अब माइनस sin π/4 भयो भन्नुको अर्थ कति हो अब हेर्नुस् है माइनस sin π/4 भयो भन्नुको अर्थ के हो माइनस π/ उयो भन्नुको अर्थ के हो कि यो कसको क्वाड्रेन्टमा गयो tan को माने नेगेटिभ गयो अब अगर माइनस हुँदैछ भने त्यो चीजमा के आउँछ यो चीज के हुँदैछ माइनसमा आउँदैछ नि त माइनसमा आउँदैछ भने त्यो चीज के हुन्छ किनकि त्यो त के भयो माइनसमा आउँदैछ भने त्यो चीज के भयो लेस देन 0 भयो भनेको के हुन्छ माइनस अफ x सो माइनस इन्टु माइनस के हुन्छ पोजिटिभ सो म गरेर देखाइदिने छु सो यहाँसम्म नोट डाउन गरिहाल्नुस् सो बुझिहाल्नु भयो होला सो मैले पहिला तपाईलाई बुझाइदिएको कसरी गर्नु भनेर सो म सिधै गरिदिइहाल्छु कि अब हेर्नुस् त यहाँ फेरि अर्को कुरा नौ f अफ पाई को भ्यालु हेर्नुस् त f अफ पाई को भ्यालु के हुन्छ f अफ पाई मा हाल्ने बित्तिकै √2 यो चीजमा हेर्नुस् यो कन्टिन्युअस छ फंक्सन डिफाइन छ
सो साइन पाई प्लस पाई बाई 4 कति हुन्छ साइन पाई प्लस पाई बाई 4 सो पाई सरी यस साइन पाई प्लस पाई बाई 4 को भ्यालु कति हुन्छ माइनस साइन अफ पाई बाई 4 सो माइनस साइन मोडले गर्दाखेरि के भयो पोजिटिभ सो कति हुन्छ इन्टु 1 बाई रुट 2 विच इज इक्वल टु यो चिज त बुझ्नु भयो होला साइन पाई बाई उयो कसरी उयो भयो भनेर भयो सो यो त गरिहाल्यो अब लिमिट एक्स टेन्स टु पाई माइनस भन्दा पाई भन्दा कम्ती अब याद गर्नु है क्वाड्रेन्ट यो पाई हो पाई भन्दा कम्ती हुन्छ कुन चाहिँमा आउँछ यही भित्र भने सेकेन्ड क्वाड्रेन्ट साइनको साइन भित्रै पस्छ भनेपछि कति हुन्छ रुट टू साइन अफ एक्स प्लस पाई बाई 4 के हुन्छ भनेको थियो अगर नेगेटिभ माने पोजिटिभै हुँदैछ भने त के हुन्छ माने ग्रेटर देन 0 त नेगेटिभ माइनस हुने त कुरा आएन नि त अनि कसको घरमा छ माइनस पाई भन्दा कम्ती भनेपछि के हो पाई माइनस भने यताबाट 10 हुँदैछ भनेपछि पाई भन्दा कम्ती भनेपछि कुन चाहिँ क्वाड्रेन्टमा पर्छ सेकेन्ड क्वाड्रेन्टमा पर्छ सेकेन्ड क्वाड्रेन्टमा पर्छ भन्ने बित्तिकै साइनको चिज के हुन्छ यो चिज के हुन्छ पोजिटिभको के हुन्छ पोजिटिभ किनकि आफ्नै घरमा पस्दैछ त्यही कारण जस्तो छ त्यस्तै मोडले के भयो जस्तो छ त्यस्तै बस्छ अगर ग्रेटर देन 0 छ भने यो पोजिटिभ भयो भने के हो आफ्नै घरमा पस्छ भने के हो पोजिटिभ भयो पोजिटिभ भनेको के हो ग्रेटर देन 0 त्यही कारण जस्तो छ त्यस्तै बस्छ इज इक्वल टु कति भयो रुट 2 त्यही नै हो इज इक्वल टु 1 भयो अब त्यसै राइट ह्यान्ड साइड लिमिट निकालिदिन्छु म पाई प्लस अब पाई प्लस भनेको कुन चाहिँ क्वाड्रेन्टमा पस्यो थर्ड भनेपछि कसको घर हो यो टेनको घर हो भन्ने बित्तिकै के भयो नेगेटिभ भयो यो रुट 2 बसिहाल्यो मोड अफ एक्स के हुन्छ अब माइनस भयो साइन यो चिज डल्ले के भयो यो चिज के हुन्छ अब माइनस साइन एक्स प्लस पाई बाई 4 माइनस किन आयो बुझ्नुभयो किन कसको घरमा टेन्डिङ टु प्लस पाई प्लस भनेपछि कुन चाहिँ क्वाड्रेन्टमा पस्छ यसमा किनकि 180 भन्दा अलिकति ज्यादा हो नि त सो अलिकति ज्यादा भन्ने बित्तिकै कसको घरमा पस्यो यो टेनको घरभित्र पस्ने बित्तिकै यो चिज के भइहाल्छ नेगेटिभ सो वाट नेगेटिभ भनेको के हो लेस देन 0 एक्स इज लेस देन 0 सो लेस देन 0 भन्ने बित्तिकै के हुन्छ माइनस अफ एक्स द्याट इज माइनस अफ एक्स एक्स के हो यो हो कि होइन माइनस अफ एक्स एक्स त के भइरहेको छ नेगेटिभ किन भन्दा कसको घरमा पसिरहेको छ यो अर्काको घरमा टेनको घरमा त्यही कारणले माइनस अफ एक्स यो चिज के भयो माइनस भयो किन माइनस भयो किनकि अर्काको घरमा सो बुझिहाल्नु भयो सो यसको पनि भ्यालु कति हुन्छ रुट 2 माइनस माइनस प्लस भयो सो जस्तो छ त्यस्तै बस्छ सो सिन्स लिमिट एक्स टेन्स टु पाई माइनस f of x is equal to limit x tends to pi plus f of x is equal to f of pi सबैको भ्यालु पाइ हाल्दा कति भयो सबको भ्यालु कति आयो 1 therefore the function is continuous at x equals to pi सो बुझ्नुभयो यो चिजहरू यी कन्सेप्ट क्लियर हिसाब जुनै पनि होस् चाहे यो भित्र sin x cos x होस् चाहे sin x minus cos x होस् tan x होस् जेसुकै होस् कन्सेप्ट क्लियर यही चिज त चलाएँ मैले खालि कमन सेन्स चलाएँ त्यही भनेको मैले भाइ बहिनी हो त्यही भन्छु म कन्सेप्ट क्लियर कुनै पनि हिसाब क्लियर कन्सेप्ट चाहिँ क्लियर चाहिँ पार्नुपर्छ यो चिजहरू अब हेर्नुहोस् त यहाँनिर के चाहियो मलाई क्लास 11 को पनि चाहियो कुन चाहिँ चाहियो एसोसिएटेड एङ्गल्स त्यही कारण सबै चिज चाहिन्छ कुनै पनि हिसाब गर्नका लागि त्यही कारण सबै चिजमा भएको त्यसै कम्पिटेटिभ एक्जामहरू छिरिँदैन है भाइ बहिनी खट्नुपर्छ त्यो चिजको निम्ति अब त्यो खट्नु कसरी हो पढेर सो बुझ्नुभयो यो चिजहरू सो प्लिज पज द भिडियो टु नोट इट डाउन अब म यो लास्टको स्टेप फङ्सन भन्ने चिज छ यो चिज पुरा इम्पोर्टेन्ट छ म यो चिजहरू मजाले बुझाउने छु तपाईँहरूलाई अब एउटा आइआइटिएनले पढाइरहेको छ त्यही कारण सबै नम्र निवेदन गर्छु भाइ बहिनी हो कि अगर म छिर्न सक्छु तपाईँहरूले पनि सक्नुहुन्छ आइआइटी छिर्न सो यति मात्रै गर्नुहोस् कि डेली खट्दै चाहिँ गर्नुहोस् नयाँ चिजहरू पढ्नुहोस् कम्फर्ट जोनदेखि बाहिर निस्किनुहोस् त्यही नर्मल हिसाबहरू नगर्नुहोस् है सो बुझ्नुभयो है अब आउँछ यहाँ जुन चाहिँ छ नम्बर 11 सो द्याट यो चिज पुरा इम्पोर्टेन्ट छ है यो कम्पिटेटिभ एक्जाम्सहरूको पनि लाग्छ सो द्याट द फङ्सन g of x is equal to x minus
बक्स अफ एक्स, यसलाई बक्स भन्छ हामी, इज डिसकन्टिन्युअस at all integral points, here mod of x one. Here box of x denotes the greatest integer function. अब यो चिजहरु तपाईलाई कतिमा स्कुलमा सिकाउँदैन पनि हो, सिकाइहाल्यो भने हामी बुझाउँदैनौँ। सो अब तपाईलाई म मज्जाले छर्लङ्गै जिन्दगीभरि नबिर्सिने पाराले म पढाउने छु। पहिला यो हिसाब गर्न अगाडि पहिला यसको प्रपर्टी त थाहा हुनु पर्यो नि। जस्तै अब मडको हिसाब थियो भने मडको प्रपर्टी त थाहा हुनु पर्यो नि। सो त्यस्तै अब म यहाँ तपाईलाई यो क्वेशन ग्राफ मार्फत र लिमिट मार्फत दुवै प्रकारले म देखाउने छु र यसमा मोड अफ बक्स अफ एक्स भनेको के हो, ग्रेटेस्ट इन्टिजर फंक्सन भनेको के हो त्यो पनि देखाउने छु। पहिला यो हिसाब गर्नको पहिला यो सट्ट यो गरिहाल्नुस्। पहिला लेख्नुस् मोड अफ एक्स इज डिफाइन्ड एज, यसलाई के कसरी डिफाइन गर्छ, इज डिफाइन्ड एज, यसलाई भन्नु चाहिँ के भन्छ हामी, इज डिफाइन्ड एज ग्रेटेस्ट इन्टिजर फंक्सन which is less than less than or equal to x। यसको अर्थ के हो, यसको अर्थ के हो बुझ्नु त भयो। अब म जहिले पनि भन्छु तपाईहरुलाई एउटा चीज याद गर्नुस्, बुढापाकाले पनि भन्नुहुन्छ या उखानहरुमा पनि सुन्नु भएको कि हात्तीको दाँत दुईटा हुन्छ, देखाउने अर्कै हुन्छ र खाने अर्कै हुन्छ। सो यसको पनि त्यही हो, देखाउने अर्कै छ, खाने अर्कै छ। भन्दा के भन्दैछ, ग्रेटेस्ट इन्टिजर फंक्सन भन्दैछ, तर माइलाग्दो छ यसले सानो, आफू भन्दा सानो कि त आफू जस्तै छ भने देखाउँछ। जस्तै अब हेर्नुस्, म नम्बर लाइन देखि देखाइदिदैछु है। अब ल नम्बर 1 2 3 4 हो, त्यसरी यहाँ -1 यो त 0 हो, -2 त्यसरी यहाँ -3 नम्बर लाइन मार्फतै देखाउने छु तपाईहरुलाई। यो चीज अब हेर्नुस्, मैले भने हात्तीको खाने दाँत अर्कै, देखाउने दाँत अर्कै भन्दैछ। ग्रेटेस्ट भन्दैछ तर हुनु चाहिँ सानो देखाउँछ। अब हेर्नु कसरी भनि त राख्छ त, लेस देन अर इक्वल टु भन्दा चाहिँ ग्रेटेस्ट इन्टिजर फंक्सन अरे। अब कसरी हेर्नुस्, 0 देखिको 1 सम्मको कुनै नम्बर लिनुस् तपाईले। जस्तै बीचको नम्बर लिन्छु म, सबैको लागि बीचको जुनै पनि लिन सक्नुहुन्छ। जस्तै अब 0.5 लिए मैले बीचको, यहाँ तपाईले 0.8 0.9 0.3 सबै लिन सक्नुहुन्थ्यो। पहिला लु 0 लिए, 0 हुँदाखेरि के भनेको छ, इज लेस देन अर इक्वल टु, कि त लेस देन हुन सक्छ कि त इक्वल टु हुन सक्छ। 0 छ भने कति नै हुन्छ, 0 नै हुन्छ। इक्वल टु x कति छ यहाँ 0, सो y को भ्यालु कति हुने रहेछ, इज इक्वल टु x, इक्वल छ कि त यो भन्दा इक्वल हुन्छ कि त कम्ती हुन्छ। कम्ती भने कसरी, अब यहाँ हेर्नुस् 0 देखिको अब यहाँ तपाईँ जानुभयो कतिसम्म जानुभयो, 0.5 सम्म जानुभयो बीचको, त्यहाँदेखि कुनै पनि लिन्छ 0.2 0.3 0.5 0.6 0.7 0.8 0.9 1 चाहिँ हैन, 0.9 सम्म चाहिँ लिन सक्नुहुनेछ। अब 0.5 भनेदेखि के भनेको छ, ग्रेटेस्ट इन्टिजर फंक्सनले डिफाइन कसरी छ, इज इक्वल टु x, कि त यो सँगै इक्वल हुन्छ जस्तो छ x को भ्यालु जति जति हुन्छ, कि चाहिँ त्यो भन्दा के हुन्छ कम्ती। 0 र 1 को कम्ती नम्बर कुन चाहिँ हो, 0 र 1 मा कम्ती नम्बर कुन चाहिँ छ, अभियस हो 0। यही भनेको भन्दा चाहिँ ग्रेटेस्ट भन्दैछ, हुनु चाहिँ के भन्छ त्यो, खोदा पहाड निक्ला चुवा भनेको जस्तै भन्नु चाहिँ ग्रेटेस्ट भन्दैछ, हुनु चाहिँ सानो देखाउँदैछ। त्यही हो, खाने दाँत देखाउने दाँत अर्कै, खाने दाँत अर्कै। ग्रेटेस्ट भन्दैछ तर लेस देखाउँछ। 0.5 यो 0 देखिको 1 सम्मको कुरा गर्दैछ। फेरि अब हेर्नुस् 1 देखिको 2 सम्म लिनुस्, 1 को 1 नै लियो भने कति हुन्छ, लेस देन अर इक्वल टु x, लेस देन अर इक्वल टु 1 and 1। अब जस्तो 1.2 1.1 1.3 1.5 जति पनि लिनु, 1.6 लिनु भयो अरे। अब के भन्दैछ डेफिनेसनले, लेस देन अर इक्वल टु कति हुने रहेछ, अब 1 र 2 को बीचमा, यो त कुन चाहिँ नम्बर 1.6 भने कसको बीचमा आउँछ, 1 र 2 को बीचमा आउँछ कि आउँदैन, 1 र 2 को बीचमा आउँछ कि आउँदैन। जस्तै 1.6 यो दुईटाको बीचमा आउँछ कि आउँदैन। अब यो 1.6 भनेको सबसे सानो कुन चाहिँ हो, 1 र 2 को बीचमा को हो, 1 हो, त्यही कारण यसको भ्यालु कति हुन्छ 1। सो बुझ्नु भयो। त्यसरी 2.2 2.3 2.3 भनेपछि कुन चाहिँ यहाँनिर आयो 2.3। सो 2.3 भनेपछि 2 र 3 को बीचमा आयो कि हैन, 2 र 3 को बीचमा आएको कुन चाहिँ सानो, 2 कि 3 सानो, 2, त्यही कारण कति हुन्छ 2, 3 हुँदैन। अब त्यसरी मैले 3 छुयो भने, 3 छुयो कि त के हुन्छ, 3 छुयो भने कति हुन्छ 3 नै आउँछ। जस्तै 3 छुयो भने अब 3 छुँदा त सर 2 3 भन्दा त 2 सानो होइन, त्यो भनेको हैन मैले। 3 र 4 2 र 3 0 र 1
1 र 2 त्यसको बिचको इन्टरभल सानो छुट्टेको हुन्छ यिनीहरू चाहिँ छुट्टेको हुन्छ 0 देखिको 1 1 देखिको 2 2 देखिको अब जस्तै सोच्यो भने 0 र 2 को होइन 0 र 2 को होइन 0 र 1 यस्तो यस्तो हुन्छ हुँदैन 0 2 र 4 को हुन्छ होइन सानो इन्टरभल हुन्छ कतिसम्म खाली ग्याप चाहिँ एक एकवटा नम्बर मात्रै हुन्छ जस्तै 0 to 1 1 देखिको 2 2 देखिको 3 त्यस्तोको मात्रै निकाल्न सक्छौँ जस्तै 3 देखिको 4 3 देखिको 5 को निकाल्न सक्दैनौँ हामी त्यसको चाहिँ होइन त्यसरी डिफाइन छैन यो खालि एक एक इन्टरभलमा मात्रै सो 3 देखिको 4 3 अब जस्तै लिनुभयो 3.6 सो 3.6 भनेदेखि 3 र बिचको नम्बर आयो कि आएन अब 3 र 4 को बिचमा आयो भनेपछि 3 र 3.6 भन्दाखेरि कम्ती कुन चाहिँ हो 3 कि 4 3 त्यही कारणले 3.6 भन्ने कि त कति आउँछ सो बुझ्नु भयो सो यस्तो हुन्छ यसको सो यो प्रोसेस चाहिँ अब त्यसै यो पोजिटिभपट्टि लिनुभयो अब नेगेटिभपट्टि लिनुहोस् हेर्नुहोस् अब जस्तै 0 भने कति हुन्छ यो नेगेटिभपट्टि पनि 0 छ भने 0 नै हुन्छ अब जस्तै यहाँनिरको लिनुभयो यो कति हो -0.5 हो सपोज 0.5 -0.5 अब चाहिँ कति हुन्छ हेर्नुहोस् है खतरा चिज छ -0.5 भनेपछि ज्यादा जस्तो के लेखिदिन्छ 0 लेखिदिन्छ होइन अब -0.5 र 0 मा अब हामीले त के भनेको छ लेस देन अर इक्वल टु x 0 छ भने 0 भयो तर अब 0 र -1 को इन्टरभल लिनुभयो तपाईँले 0 र -1 को इन्टरभलमा लिँदाखेरि कुनै नम्बर लिनुभयो सपोज लिनुभयो -0.5 अब थाहा भएको कुरो हो कि -0.5 र ज्यादा सोचेर 0 लेखिदिन्छ अब भन्दैछ कि लेस देन भन्दैछ -0.5 भने कसको इन्टरभलमा आयो 0 र -1 अब 0 र -1 मा -0.5 ठुलो कि 0 ठुलो कि -1 ठुलो सो कुन चाहिँ सबसे कुन चाहिँ सानो हो सरी हामीसँग कसरी रिलेटेड हो माइनस सानोसित सो कुन चाहिँ सानो -1 सानो कि 0 सानो -1 त्यही कारणले -0.5 भन्ने बित्तिकै कति आउँछ y को भ्याल्यु -1 किनकि त f of x हो नि त हैन सो कति हुने रहेछ माइनस त्यसरी नै -1 भन्दा कति हुन्छ इज इक्वल टु सो जब x को भ्याल्यु -1 हुन्छ y को भ्याल्यु पनि कति आउने रहेछ -1 नै आउने रहेछ तर जब x को भ्याल्यु -1.5 आयो जस्तै यहाँनिरको आयो -1.5 आयो कति हुने रहेछ -1.5 भनेको को सानो अब -2 सानो कि -1 सानो कुन चाहिँ सानो -2 इज इक्वल टु -2 हेर्नुहोस् दामी चिज छ खतरा चिज छ यो फङ्सन यो चिज अब तपाईँलाई भन्छ हामी ग्रेटेस्ट इन्टिजर फङ्सन भन्दैछ के हुँदैछ के हुनु चाहिँ भन्दैछ ग्रेटेस्ट भन्दैछ तर हुनु चाहिँ सानो सो खाने दाँत अर्कै हात्तीको देखाउने दाँत अर्कै सो यो चिज भइरहेको छ अब यो चिज तपाईँलाई ग्राफ मार्फत अब यो चिज अगर तपाईँले बुझ्नु भयो भने यो चिजलाई पज गर्नुहोस् एकछिन ग्राफहरू अब एकछिन बुझ्नको निम्ति त्यसो कोही कोहीले हेर्नको निम्ति ग्राफहरू कसरी गर्नु त्यो बुझाइदिइहाल्यो भने अब बुझ्नुहोस् सो बुझ्नुभयो एकछिन नोट गर्नुहोस् अब मैले यसको ग्राफ किन कस्तो हुन्छ यसको ग्राफ कस्तो हुन्छ यसलाई स्टेप फङ्सन पनि भन्छ हामी यसलाई स्टेप फङ्सन किन भनेको त्यो चिजहरू पनि बुझ्नुहोस् त्यही भनेको भाइ बहिनी हो साइन्समा क्वेसन गर्नुपर्छ किन यस्तो भनेको किन यसलाई नाम यस्तै नै दिएको त्यही चिजहरू भनेको यही क्युरियोसिटी हुनुपर्छ त्यही चिजहरू तपाईँहरू टिचर्सहरूलाई सोध्नुपर्छ किन यस्तो भयो र किन यस्तो भएन भनेर सो बुझ्नुभयो यो चिज अब यो चिजलाई म तपाईँलाई ग्राफ मार्फत देखाउने छु सो कस्तो हुने रहेछ यहाँ हेर्नुहोस् है ग्राफ कस्तो हुने रहेछ यो चिजको द्याट इज लेट y is equal to f of x is equal to x where box of x यसलाई बक्स भन्छ हामी बक्स अफ जस्तो मड भनेको त्यसलाई बक्स भन्छौँ बक्स अफ x चाहिँ के हो ग्रेटेस्ट इन्टिजर फङ्सन वेयर बक्स अफ x डिनोट्स ग्रेटेस्ट इन्टिजर फङ्सन सो यसको ग्राफ बनाउँ कस्तो हुने रहेछ त्यसै बुझ्ने कुरा यो चिज यहाँबाटै प्रुफ पनि भइहाल्छ तर म तपाईँलाई लिमिट मार्फत पनि देखाउने छु x डैश y y डैश x बुझ्नुभयो अब हेर्नुहोस् यसको ग्राफ हेर्नुहोस् है जब x1 हुन्छ जस्तै x1 भयो अरे भनेपछि y को भ्यालु पनि कति हुन्छ 1 अब ग्रेटेस्ट इन्टिजरको थाहै छ तपाईँलाई 1 हुँदा कति हुन्छ 1 त्यही कारणले सपोज x यो 1 अरे है 1 2 3 4 5 एन्ड सो अन त्यसरी -1 -2 -3 -4 त्यसरी 1 2 3 4 त्यस्तो गर्दै है यसो छ अरे जब x को भ्यालु 1 हुन्छ y को भ्यालु पनि कति हुने रहेछ सो यहाँनिर हुने रहेछ जब x को भ्यालु 1 हुन्छ y को भ्यालु पनि कति हुने रहेछ 1 अब हेर्नुहोस् है इन्ट्रेस्टिङ चुज हुन्छ जब x को भ्यालु 1 हुन्छ y को भ्यालु पनि कति भयो 1 भयो अब त्यहाँबाट सपोज x को भ्यालु के हुँदैछ बढ्दैछ 1.5 भयो 1.5 भयो 1.5 भयो सपोज यहाँनिर आयो त्यतिखेर y को भ्यालु के नै हुन्छ 1 नै हुन्छ सो यहाँ नै हुन्छ अब y जब x को भ्यालु 1.5 हुँदैछ y को भ्यालु पनि के हुँदैछ 1 नै हुँदैछ जब x को भ्यालु 1.6 हुँदैछ y को भ्यालु त्यतिखेर के हुँदैछ 1 नै हुँदैछ सो यहाँ के देख्नु हुँदैछ y इज व्हाट y इज कन्स्टेन्ट
अब हामीलाई थाहा छ कोअर्डिनेट ज्योमेट्रीमा त स्ट्रेट लाइन जसले मजाले बुझेको छ y के हुँदैछ यहाँ कन्स्टेन्ट हुँदैछ है सबै y को भ्यालु के हुँदैछ जस्तै y को भ्यालु 1 भयो 1 y को x को भ्यालु 1 भयो y को भ्यालु कति हुन्छ 1 नै हुँदैछ जब x को भ्यालु 1.1 हुँदैछ y को भ्यालु कति नै हुन्छ 1 किनकि 1.1 र 2 को बिचमा 1.1 लिँदैछु 1.1 मा को सानो 1 ठुलो 1 सानो कि 2 सानो सो 1 त्यही कारण 1 नै हुन्छ सो सबै चिजमा के हुन्छ 1 नै हुन्छ जब 1.9 सम्म चाहिँ के हुन्छ 1 नै हुन्छ y को भ्यालु 2 मा चाहिँ फेरि के हुन्छ 2 हुन्छ त्यही कारण 1.9 सम्म मात्रै छुन्छ 2 लाई छुँदैन त्यो सबै प्रोसेसमा y के हुँदैछ कन्स्टेन्ट सबैको भ्यालु सबैको केसमा y के हुँदैछ 1 1 1 1 आउँदैछ सो y इज कन्स्टेन्ट सो y इज इक्वल्स टु कन्स्टेन्ट को ग्राफ कस्तो हुन्छ प्यारलल टु x एक्सिस ई त्यही कारणले प्यारलल तर यो 2 हो जस्तै यो 1 हो जस्तै यो 1 2 3 4 5 3 4 1 2 यसरी यहाँ चिजमा के लेख्नु भयो 1 2 3 4 5 सो 1.345 भनेपछि अब यहाँ 2 लाई छुन्छ 2 लाई छुयो किन 2 लाई छुयो भने के हुन्छ y 1 हुन्छ हुँदैन त्यही कारणले कतिसम्म मात्रै हुन्छ त्यही कारण 2 लाई छुन्छ छुँदैन त्यही कारण नछुनको लागि हामी कसरी दिएको छु डिस्कन्टिन्युअस यसरी बुझ्नुभयो त्यसरी अब जब x 2 हुन्छ हेर्नुहोस् है ई जब x को भ्यालु 2 हुन्छ y को भ्यालु कति हुन्छ त्यति बेला 2 नै हुन्छ जब x को भ्यालु 2 हुन्छ y को भ्यालु कति हुन्छ y को भ्यालु कति हुन्छ 2 नै हुन्छ जब x को भ्यालु 2 हुन्छ y को भ्यालु कति भयो 2 त्यसैले 2.1 भयो कति हुन्छ x को भ्यालु y को भ्यालु कति हुन्छ जब x को भ्यालु 2.5 हाल्यो त्यतिबेला y को भ्यालु कति हुन्छ 2 नै हुन्छ जब 2.1 भयो 2 नै हुन्छ 3 2.9 हाल्यो 2 नै हुन्छ तर 3 छुन्छ छुँदैन किन 3 छुयो भने फेरि कति हुन्छ y त 3 पो हुन्छ तर हामी कतिमा बनाइरहेको छौँ 2 मा त्यसैले 3 को यस्तो हुन्छ 4 लाई छुँदैन बुझ्नुभयो त्यसैले अब जब -1 हुन्छ त्यतिबेला कति हुन्छ -1 नै हुन्छ -1 नै हुन्छ -1 नै हुन्छ माइनस x जब -1 हुन्छ y को भ्यालु पनि कति हुन्छ -1 जब x को भ्यालु -0.5 हुन्छ 0.5 यतापट्टि जाँदैछ अब 0.5 हुँदैछ त्यतिबेला पनि कति हुन्छ -1 नै हुन्छ -1 नै हुन्छ तर 0 हुन्छ 0 जस्तै 0 -0.2 भने कति हुन्छ 0 हुन्छ हुँदैन किनकि 0 र -1 मा को सानो -1 त्यही कारण कति नै भ्यालु हुन्छ -1 त्यो चिजहरु मैले बुझाइदिएँ भने चाहिँ y एक्सिसलाई छुन्छ छुँदैन किनकि y एक्सिस भनेको के हो x के हुन्छ 0 त्यही कारणले यस्तो खालको हुन्छ हेर्नुस् त कति इन्ट्रेस्टिङ यही चिज हो यो चिजहरु तपाईहरु प्रोग्रामिङमा पनि पढ्छ अगर कति स्टुडेन्ट्सहरु छ भने प्रोग्रामिङमा छ पनि यो बिच -2 त कति हुन्छ -2 जस्तै -1.5 भयो भने कति हुन्छ -2 नै हुन्छ तर -1 हुन्छ कहिले हुँदैन किनकि -2 र -1 मा को सानो -2 त्यही कारण जसले पनि जब पनि हुन्छ त्यतिबेला -2 र -1 को इन्टरभलको कुरा हुन्छ त्यतिबेला कसलाई छुन्छ -2 त्यसैले माइनस यस्तो खालको हुन्छ यो चिजहरु हेर्दा कति इन्ट्रेस्टिङ हेर्नुस् त लु म्याथमेटिक्सले त्यही भनेको त्यही कारण हामीले खाली ट्रुथ मात्रै रिभिल गर्दैन एक्सट्रिम ब्युटी पनि ल्याएको छ हेर्नुस् त अब त्यही कारण यो चिज हेर्दाखेरि कस्तो जस्तो छ ई सिडी जस्तो छ कि छैन सिडी जस्तै सिडी स्टेयरकेस त्यही कारणले यो फंक्सन स्टेप माने उकालो स्टेप फंक्सन र स्टेयरकेस फंक्सन पनि भन्छ स्टेयरकेस भनेको के हो सिडी जस्तो देख्दैछ नि ल्याडर जस्तो सिडी जस्तै नट ल्याडर सिडी जस्तै देख्दैछ सो सिडी जस्तो देखेको कारणले कि त स्टेयरकेस फंक्सन भन्छ कि त स्टेप फंक्सन स्टेप लिँदै जाँदैछ स्टेप लिँदै सो यहाँनिर हेर्नुहोस् त सबै फंक्सन के छ सबै इन्टिग्रल जस्तै 1 मा यो फंक्सन के छ डिस्कन्टिन्युअस 1 र -1 इन्टिग्रल पनि दुईटा इन्टिग्रल किनकि छुँदैछ जम्प गर्नुपर्छ हामी छुनै कन्टिन्युअस छैन यसरी त्यही कारणले इज डिस्कन्टिन्युअस एट अल इन्टिग्रल पोइन्ट्स त अब ग्राफ मार्फत भने अब यो चिज लिमिट मार्फत पनि म तपाईहरुलाई भन्ने छु सो पहिला यो चिजको बारेमा बुझिहाले हामीले सो कस्तो हुँदो रहेछ के हुँदो रहेछ भन्ने चिजहरु सो यो चिजलाई मजाले नोट डाउन गर्नुहोस् म रफ गर्नेछु अब सो प्लिज पज द भिडियो टु नोट इट डाउन सो गर्नुभयो बुझ्नुभयो है अब म यो चिजलाई म रफ गर्नेछु सो अब यो चिजलाई म यो चिजको हिसाब गर्नेछु अब सो दैट यो गिवन g of x is equal to x minus to check the continuity at x equal to 1 सब इंटीग्रल पोइन्ट्स मा निकाल भनेछ त्यही कारणले 1 -1 2 -2 सो एउटाको निकाल्दिनुस् सबैको आइहाल्छ बुझिहाल्छ त्यहाँबाट टु चेक द कन्टिन्युटी एट x equal to 1 of the above function so limit x tends to 1 g of x is equal to so x कति हुन्छ जस्तै x मा त अब x यो त के हो 1 छ भने 1 नै हुन्छ माइनस
अब जब एक्स ग्रेटर सिम्प्लिफिकेसन फङ्सनमा पनि 1 छ भने के हुन्छ 1 नै हुन्छ यो पनि कति हो 0 बुझिहाल्नु हो नाउ टु चेक द कन्टिन्युटी at x equals to -1 इंटीग्रल पॉइंट भनेको छ अब इन्टिजर +1 -1 +2 -2 भनेको त्यही कारणले अफ द अबभ फंक्सन सर अब यहाँ त उयस त गर्नु भएन त लेफ्ट राइट ह्यान्ड साइड लिमिट सो दुईटै छ यो टेन्डिङ टु 1 भनेको के हो राइट ह्यान्ड साइड लिमिटबाट पनि लेफ्ट ह्यान्ड सो दुईटाकै एउटै आयो टु चेक द कन्टिन्युटी एट x इक्वल्स टु -1 अब हेर्नुस् लिमिट x टेन्ड्स टु -1 g of x is equal to -1 छ भने के हुन्छ यो फंक्सन यो x को भ्यालु -1 नै हुन्छ तर -1 छ भने पनि यो यति बेला -1 छ भने के हुन्छ यो फंक्सन -1 छ भने कति हुन्छ x को भ्यालु जस्तै -1 छ भने कति हुन्छ इज इक्वल टु -1 दैट इज इक्वल टु -1 + 1 इज इक्वल टु 0 यसमा हामीले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड किन भन्दाखेरि ओ सरी टेन्डिङ टु -1 दैट इज इक्वल टु -1 र -1 इज इक्वल टु -1 तर ए तर लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड लिनु पर्यो नि त त्यही कारणले कति हुन्छ हाम्रो यो त्यही कारणले कति हुन्छ जस्तै मैले अगर यो चीजलाई मैले -1 को भ्यालु नलिएर जस्तै लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड लिमिट गरेर नै गर्नुपर्ने रहेछ हामीले तर पनि हामी यहाँबाट पनि प्रुफ गर्न सकिहाल्छ नि जस्तै अब हेर्नुहोस् है -1 देखिको 10 हुँदैछ भन्दैछ सो -1 x को भ्यालु कति भयो -1 सो माइनस अफ इज इक्वल टु अब यो चीजमा हामीले के पाए भन्दाखेरि चाहिँ 0 आउँदैछ लाइक लिमिट दुईजनाकै भ्यालु कति आउँदैछ 0 आउँदैछ तर अब मैले 1 र -1 जुन चाहिँ 1 र -1 को भ्यालु लियो भने दुईटाको भ्यालु एक्जिस्ट गर्दैछ तर g of 1 comma -1 g comma 1 अब 1 minus -1 that is equal to 1 is equal to 0 यस हैन मैले यो चीजको गर्नुको निम्ति यसको भ्यालु कति हुन्छ भन्दाखेरि यसको भ्यालु कति हुन्छ माइनस जस्तै टु चेक यसको फेरि म एकपल्ट देखाइदिन्छु तपाईहरुलाई सो यो माथि एकपल्ट फेरि गर्नुस् चेक द कन्टिन्युटी एट x इक्वल्स टु 1 सो x टेन्ड्स टु 1 माइनस पहिले यसको 1 माइनस पट्टि 1 माइनस र सरी एकवटापट्टि नै गरेको फाइदा हुँदो रहेछ यसमा मैले सिधै -1 र 1 गर्नु हुँदैन थियो लिमिट x टेन्ड्स टु 1 भन्ने बित्तिकै अब हेर्नुस् है x टेन्ड्स टु 1 भन्ने बित्तिकै सो 1 प्लस भनेपछि 1 भन्दा ज्यादा सो 1 प्लस भनेको यो त 1 को 1 नै बस्छ तर 1 प्लस भने जस्तो 1 प्लस 1 भन्दा ज्यादा सो कति नै हुन्छ 1 नै हुन्छ दैट इज इक्वल टु 0 अब लिमिट x टेन्ड्स टु 1 माइनस g अफ x इज इक्वल टु 1 माइनस सो 1 भन्दा कम्ती भनेपछि 0.9 त्यतिबेला कति हुन्छ 0 त्यही कारणले कति हो सिन्स द लिमिट डज नट एक्जिस्ट एट x इक्वल्स टु 1 मैले 1 र -1 को लिएछु सिधै it does not exist at x equal to 1 therefore the function is discontinuous at x equals to 1 बुझ्नु भयो 1 को पहिला निकाले अब फेरि सिधै पज द भिडियो एकछिन पज गरिहाल्नुस् भिडियोलाई अब म -1 को फेरि निकाल्दैछु हेर्नुस् है पज गर्नुभयो अब -1 को लागि निकाल्दैछु चेक गर्नु -1 माइनस लेफ्ट ह्यान्ड साइड -1 को -1 नै बस्यो अब हेर्नुस् यसको भ्यालु उहिले गर्दाखेरि अब जस्तै -1 भन्दा कम्ती -1 भन्दा कम्ती भने जस्तै -1.5 भन्दा कति हुँदैछ -2 हैन -1.5 भन्दैछ किनकि -1 भन्दा कम्ती हो नि त सो -1 भन्दा कम्ती भनेपछि कति हुन्छ -2 जस्तै -1.5 भयो जस्तै -1.5 भने त्यो कति हुन्छ -2 दैट इज इक्वल टु -1 + 2 इज इक्वल टु 1 अगेन limit x tends to -1 plus g of x is equal to -1 minus of -1 भन्दा ठुलो भनेपछि चाहिँ -0.5 भन्दा कति हुन्छ -0.5 भन्दा कति हुन्छ -0.5 कम्ती कुन चाहिँ हो -1 भन्ने कारणले
-1 + 1 = 0. त्यसरी similarly the limit does not exist at x equals to -1. त्यसरी x equals to -1 र 1 मा पनि के गरेन एक्जिस्ट गरेन. Hence the function is discontinuous. At x equals to +-1. +-1 दुईटामै के भयो डिस्कन्टिन्युअस भयो भने भन्नुको अर्थ के भयो इन्टिग्रल भयो. त्यसरी सबै इन्टिग्रल भयो. +-1 मा उयो भयो. त्यसरी तपाईँ +-2 को पनि निकाल्न सक्नुहुन्छ. सबैमा के हुन्छ डिस्कन्टिन्युअस हुन्छ, जुन चाहिँ ग्राफ मार्फत पनि मैले तपाईँलाई बुझाइदिइसकेको छु. सो द लिमिट डज नट एक्जिस्ट एट x equals to -1. हेन्स द फंक्शन डिस्कन्टिन्युअस एट x equals to +-1. Similarly we can prove that the above function is discontinuous at all integral points. So please pause the video to note it down. So त्यसै अब +-1 मा निकाल्दा त्यसै तपाईले +-2 को बारे निकाल्न सक्नुहुन्छ. एउटाको निकाल्दिनुस्, सबैले त्यहाँबाट बुझिहाल्छ है. एक्सक्युज मी, एक्जामिनरले बुझिहाल्छ कि तपाईले के गर्नु खोजेको र के गर्नु देखाउनु हुँदैछ भने. सो यहाँबाटै मैले तपाईलाई प्रुभ गरेर देखाइदिएँ. सो आजको लागि निम्ति यति नै है. अलिकति भिडियो लेन्दी भएको कारण त्यसको म क्षमा माग्छु. अब जति टाइम लाग्छ त्यति नै लाग्छ है. मैले तपाईलाई प्रुभ गरेर देखाइदिएँ. सो ग्रेटेस्ट इन्टिजर फंक्सन कस्तो हुँदो रहेछ, यो चिजहरु तपाईलाई कम्प्युटर एक्जाम्सहरुतिर पुरा काम लाग्नेछ यस्तो चिजहरु. तर पनि तपाईलाई के चिज फेरि बुझ्नु भने मलाई फेरि कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ. सो यसरी बुझ्दै जानुहोस्, यसरी पढ्दै जानुहोस्. सो ज्यादा टाइम वेस्ट नगर्नुहोस्. अहिलेको जुन चाहिँ बहुमूल्य समय छ, जो बहुमूल्य समयलाई उपयोग गर्नुहोस्. मजाले पढ्दै गर्नुहोस्. स्टे सेफ, स्टे होम, बट किप स्टडिङ है, किप स्टडिङ. अनि तपाईलाई यति भन्छु कि भोलिदेखि तपाईहरुलाई डिफरेन्सिएसन थालिहाल्छु. फर्स्ट अर्डर डेरिभेटिभदेखि लिएर फर्स्ट डेफिनेसन अफ डेरिभेटिभदेखि सुरु गरिहाल्छु. डेफिनेसन अफ डेरिभेटिभदेखि गरिहाल्छु. अनि फर्स्ट प्रिन्सिपल अफ डेफिनेसन डेरिभेटिभबाट पनि गरिहाल्छु. त्यो पछि त्यहाँबाट तपाईलाई कन्टिन्युटीको चेकहरु गर्ने, डिफरेन्सिएबिलिटीको चेक गर्ने, त्यो पछि चेन रुलहरु त्यस्तोको हिसाबमा देखाइहाल्नेछु. सो जति भन्दा जति म्याक्सिमम सेयर गरिदिनुहोस् र पढ्दै गर्नुहोस्. धन्यवाद.